गर्दाखेरि यसको बारेमा हामीले अलिकति थ्योरी पनि पोर्सन पनि जानियो भने चाहिँ राम्रो हो। अनि त्यस पछाडि जस्तै अब यहाँ देख्न सक्नुहुन्छ कि अब एसओसी एस्टिमेसन छ, स्टेट अफ हेल्थ एस्टिमेसन छ हैन, सेल ब्यालेन्सिङ, त्यस पछाडि पावर लिमिट कम्प्युटेसन छ। हामी जस्तै यो सबै कुराहरूको बारेमा हामीले सर्फेसले पढ्छौँ, यहाँ यो स्लाइडबाट हामी हेर्छौँ। त्यस पछाडि हामी यो स्टेट अफ चार्जको बारेमा चाहिँ अलिकति डिटेलमा हेर्छौँ है त। यसलाई हुन्छ नि जस्तै चार्जिङ गर्दाखेरि कस्तो खालको तरिकाले गर्ने, त्यस पछाडि डिस्चार्ज कसरी हुन्छ हैन, त्यो कुराहरू चाहिँ हामी म्याटल्याबमा हेर्छौँ। अहिले चाहिँ हामी ब्याट्री म्यानेजमेन्ट सिस्टम र यसको विभिन्न सब टपिकहरू हामी हेर्दैछौँ है अहिले। यो यसको लागि चाहिँ 15 देखि 20 मिनट जस्तो लाग्न सक्ला। ल मैले सुरु गरेँ है। जस्तै अब ब्याट्री म्यानेजमेन्ट सिस्टमको सोल पर्पज चाहिँ के हो त भनेर हामी त्यहाँबाट सुरु गरौँ। स्क्रिन देखिरहेछ, मेरो आवाज आइरहेछ है सबैले? सबै सुनिरहेछ नि है? हजुर छँदैछ, क्लियरै छ, ल ठिक छ एकदम। सोल यो ब्याट्रीमा बीएमएस, यसलाई सर्ट फर्ममा बीएमएस पनि भन्छ हैन। बीएमएस भनेको सुनिराखेको पनि होला हामीले। यसको मेन पर्पज भनेको चाहिँ दुईटा छ जम्मा, सेफ्टी र रिलायबिलिटी। सेफ्टीमा चाहिँ ह्युमन सेफ्टी भयो, त्यस पछाडि ब्याट्री पनि जस्तै अब कस्तो भन्दाखेरि हामी नर्मली लिथियम आयन ब्याट्री, अहिले यो वर्ल्डै लिथियम आयन ब्याट्रीतिर सिफ्ट भइरहेको छ सिचुएसन हैन। लिथियम आयन ब्याट्रीमा चाहिँ कस्तो, यदि चार्ज गर्दै जाँदाखेरि मानिलिउँ लोअर लिमिट र अप्पर लिमिट भन्ने हुन्छ। अप्पर लिमिट भन्दा चाहिँ 1 भोल्ट मात्र पनि माथि गयो भने चाहिँ ब्याट्री एकदम ठुलो पड्किन्छ नि कि, एकदम थर्मल ब्रेकडाउन हुन्छ त्यहाँनिर हैन। त्यसले गर्दाखेरि अब मान्छेलाई पनि हार्म गर्न सक्ला। अब त्यो ब्याट्री त झन् एकदम कस्टली हुन्छ, त्यसलाई पनि हार्म गर्छ। त्यो एउटा प्रोटेक्सनको लागि पनि भयो। त्यस पछाडि रिलायबिलिटीमा चाहिँ अब हाम्रो त्यही हो, एकदम राम्रो खालको बीएमएस छ भने चाहिँ ब्याट्रीको लाइफ पनि हुन्छ नि। अब त्यसै पनि ब्याट्रीको लाइफ त एकदम हामीले धेरै हुन्छ भनेको सुन्छौँ नि त। जस्तै हाम्रो घरमा सोलरको ब्याट्री राख्यौँ भने, सोलरमा युज हुने ब्याट्री राखेको छ भने त्यो धेरै भयो 3 वर्ष 4 वर्ष 5 वर्ष टिक्ला। तर हामीले गाडी किनेका छौँ भने अथवा हुन्छ नि जस्तै लिथियम आयन वालै सेल युज गरिरहेका छौँ भने चाहिँ अलिकति, अनि बीएमएस इन्क्लुड भएको हामीले सिस्टम बनाएको छौँ भने चाहिँ त्यो ब्याट्रीको लाइफ चाहिँ एकदमै लामो हुन्छ कि। त्यो भयो, त्यो पनि आउँछ है यो स्लाइडमा, अझै राम्रो तरिकाले आउँछ। त्यस पछाडि जस्तै ब्याट्री डेभलप गर्दाखेरि डेभलपरले चाहिँ फङ्सनल रिक्वायरमेन्टहरू हुन्छ क्या त्यसमा, त्यो मेन्टेन गराउँछ हैन। त्यस पछाडि अब त्यही हो, पावर लिमिटहरू पनि अब हुन्छ नि कसरी डिटरमाइन गर्नेहरू कुराहरू भयो। त्यो चाहिँ अब रिलायबल, त्यसले गर्दाखेरि चाहिँ सिस्टम एकदम रिलायबल हुन्छ। अनि बीएमएसको मेन यो चाहिँ बीएमएसको ब्रेकडाउन जस्तो सम्झिँदा पनि हुन्छ यसलाई। जस्तै बीएमएस भन्ने बित्तिकै हामीले के गर्छौँ भन्दाखेरि सुरुमा भोल्टेज, करेन्ट र टेम्परेचर 3टा मेजर हुन्छ। त्यसले गरे 3टा मेजर भइसके पछाडि स्टेट अफ चार्ज, यो यिनीहरू भनेको के हो म बिस्तारै भन्छु है त। स्टेट अफ चार्ज एस्टिमेट गर्ने काम, त्यस पछाडि स्टेट अफ हेल्थ एस्टिमेट गर्ने काम, त्यस पछाडि सेललाई ब्यालेन्स गर्ने काम, त्यस पछाडि त्यो सेलबाट म्याक्सिमम पावर कति आउँछ त हैन, कति आउँछ भन्दा पनि कति निकाल्ने भन्ने कुरामा चाहिँ हो खासमा फोकस हुने। कि कति निकाल्दाखेरि चाहिँ ब्याट्री लामो समयसम्म टिक्छ हैन, त्यो कुराहरू हुन्छ। अब जस्तै सबसे सुरुमा चाहिँ हामी एसओसीबाट सुरु गरौँ है। यहाँ मैले माथि टपिक चाहिँ लेखिन छु, यो चाहिँ एसओसीमा। अब ब्याट्री फुल्ली चार्ज र फुल्ली डिस्चार्ज भनेको चाहिँ कस्तो हो त भन्दाखेरि, ब्याट्रीको एउटा जस्तै त्यो म्यानुफ्याक्चररले तोकिदिएको हुन्छ क्या एउटा हायर लेभल। जस्तै नर्मली लिथियम आयन सेलहरूमा 4.2 हैन, त्यस्तो हुन्छ। 4.2 देखि अब 6 सम्म पनि हुन्छ कुनै, तर जति सानो भयो त्यति नै थर्मल स्टेबिलिटी अलिकति बढी हुन्छ कि, त्यो भयो। त्यस पछाडि मैले मेन कुरा भन्दै चाहिँ यो हायर लेभल जुन हुन्छ नि, ओपन सर्किट भोल्टेजको हायर लेभलसम्म पुग्नु भनेको चाहिँ त्यो 100% एसओसी हुनु हो कि। अनि फेरि त्यो चाहिँ सबै म्यानुफ्याक्चररले तोकिदिएको हुन्छ है। अनि यो भिएल भन्ने पनि म्यानुफ्याक्चररले तोकिदिएको हुन्छ फुल्ली डिस्चार्जमा पनि। जस्तै यो ओपन सर्किट भोल्टेज भनेको ब्याट्रीलाई नाप्दाखेरि भिएलसम्म आयो लोअर लिमिटमा भने त्यसलाई 0% मानेको हुन्छ है। एसओसी चाहिँ यसरी डिटरमाइन गर्ने हो। अब त्यस पछाडि एसओसी एस्टिमेटर चाहिँ किन चाहियो त हामीलाई?
राम्रो खालको एसओसी एस्टिमेटर किन चाहियो त भन्ने कुरा हुन्छ कि एउटा। जस्तै होइन नर्मली अब 80% ब्याट्री भनेर चाहिँ हामीलाई किन चाहियो त ठ्याक्कै भन्दाखेरि चाहिँ नि जस्तै हामीले यो ओभरचार्जिङ र ओभर डिस्चार्जिङ गऱ्यौँ भने चाहिँ ब्याट्रीको लाइफ एकदमै डिग्रेड हुन्छ क्या। अघि नै पनि मैले भने नि जस्तै अब 4.2 तोकिदिएको छ भने 4.2 बाट 4.3 मा पुग्यो भने पनि लाइफ चाहिँ लास्टै एकदमै ड्यामेज हुन्छ है। त्यसको त्यो लाइफ सरी है लाइफ चाहिँ रिड्युस हुन्छ, लाइफ टाइम चाहिँ त्यो भयो। अनि त्यस पछाडि जस्तै यदि एसओसी चाहिँ राम्रो खालको यदि हामीसँग छैन, एसओसी एस्टिमेटर चाहिँ राम्रो खालको छैन भने चाहिँ के हुन्छ त भन्दाखेरि हामीले त्यो ब्याट्रीको जस्तै हामीलाई त एउटा कुरा चाहिँ के थाहा छ भन्दाखेरि ओभरचार्ज र ओभर डिस्चार्ज भयो भने त ब्याट्री बिग्रिन्छ भन्ने थाहा छ। तर हामीले कति चाहिँ ओभर चार्ज हो र कति चाहिँ ओभर डिस्चार्ज हो त भनेर थाहा पाइनौँ भने त हामीले त्यो ब्याट्रीलाई फुल्ली युज गर्न सकेनौँ नि त। भनेको मतलब 100% सम्म 100% भनेको यति हो भनेर थाहा पाइनौँ भने त हामीले 90% मा रिस्ट्रिक्ट हुनु पर्यो नि त। अनि 10% त हामीले त्यसलाई युज गर्न पाइनौँ। त्यसले गर्दाखेरि चाहिँ एकदम कन्जर्भेटिभ हुन्छौँ हामी। त्यो भयो। अनि त्यो हो। अनि राम्रो खालको एसओसी एस्टिमेटर छ भने चाहिँ एग्रेसिभली युज हुने भयो। त्यो माथिकै पोइन्टहरूलाई अलिकति इलाबोरेट गरेको जस्तो भयो। त्यो भयो एसओसी एस्टिमेसन भनेको चाहिँ। एसओसी भनेको चाहिँ स्टेट अफ चार्ज है। अब ल एसओसी को एस्टिमेट गर्ने डिफ्रेन्ट मेथडहरू छ। एउटा भनेको चाहिँ भोल्टेज बेस्ड मेथड भन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि भोल्टेज भर्सेस एसओसी कर्भ हुन्छ ब्याट्रीको। हो त्यो कर्भमा हेरेर हामीले त्यो कर्भको आधारमा चाहिँ एसओसी क्यालकुलेट गर्छौँ। यति भोल्टेजमा यति एसओसी छ भनेर। त्यो पनि त्यसमा पनि एकदम जस्तै यहाँनिर पनि देखिरहेछ नि ट्रु एसओसी चाहिँ यो हो होइन। अनि यो भोल्टेज बेस एस्टिमेटरले निकालेको एसओसी चाहिँ यस्तो छ भनेको नोइज एकदमै बढी छ नि त। त्यही भएर यो अलिकति अनरिलायबल पनि छ। अनि नर्मली यो चाहिँ युज हुँदैन, भइरहेको हुँदैन यो खासमा। हामीले रियल लाइफमा पनि युज हुँदैन है। यो अहिले त टेम्पोहरूमा पनि बिएमएस सिस्टमहरू आएको देखिन्छ हामीले। त्यो बिएमएस सिस्टममा चाहिँ अब एसओसी एस्टिमेसनको लागि चाहिँ यो मेथड है। यो भनेको चाहिँ अघिको चाहिँ भोल्टेज बेस्ड मेथड थियो, यो चाहिँ करेन्ट बेस्ड मेथड छ है। यो मेरो आवाज सुनिरहेछ नि है? एकजनाले भन्नु ल फेरि गोले हुन बेलाउने कि फेरि। ल फर्स्टमा चाहिँ हामीले भोल्टेज बेस्ड मेथड पढ्यौँ है। अहिले चाहिँ हामी करेन्ट बेस्ड मेथड पढ्छौँ। यो भनेको चाहिँ वाइडली युज भएको मेथड प्राय जहीँ पनि है। यस पछाडि अर्को मेथड पनि आउँछ यो मोडल बेस्ड एस्टिमेसन एन्ड क्यालमन फिल्टर भन्ने। यो चाहिँ अलिकति एडभान्स लेभलमा यो युज भएको होला। तर यो चाहिँ नर्मल्ली हामीले देखिराख्ने जति पनि ब्याट्री 80% छ भनेर देख्ने डिभाइसहरू हुन्छ नि हो त्यसमा चाहिँ नर्मली यो कुलम काउन्टिङ मेथड भन्छ यसलाई। करेन्ट बेस्ड मेथड अथवा कुलम काउन्टिङ मेथड हुन्छ। यो चाहिँ अब फर्मुलाबाटै यसको निक्लिन्छ। यो जेटी भनेको चाहिँ अहिलेको हालसालको त्यो टी समयमा कति एसओसी छ भन्ने। त्यस पछाडि जेट नट भनेको चाहिँ इनिसियल कन्डिसनमा अब जस्तै ब्याट्री 0% मान्यो भने 0 होइन 0%बाट चाहिँ अहिले फाइनलसम्म नाप्ने हो भने त्यसरी मान्ने। त्यस पछाडि यो क्यू भनेको चाहिँ क्यापेसिटी अफ ब्याट्री क्या। ब्याट्रीको क्यापेसिटी यो एम्पियर आवरमा हुन्छ होइन। त्यो भयो। त्यस पछाडि यो भनेको चाहिँ अब यसलाई इन्टिग्रेट गर्यो होइन, करेन्टलाई इन्टिग्रेट गरेर आएको हो। करेन्टलाई इन्टिग्रेट गर्दाखेरि पनि यो टर्म चाहिँ आयो। यो भनेको चाहिँ इफिसियन्सी हो क्या। जस्तै चार्ज गर्ने बेलामा र डिस्चार्ज गर्ने बेलामा इफिसियन्सी फरक हुन्छ है। त्यो कुरालाई पनि याद गरिराख्नु। यो चार्जिङ इफिसियन्सी अथवा डिस्चार्जिङ इफिसियन्सी के भन्ने यसलाई होइन, इफिसियन्सी भयो यो। अनि यो भनेको चाहिँ करेन्ट मेजर्ड। अनि त्यसलाई अब इन्टिग्रेट गरेर आउँछ यो भयो। अब यसलाई कसरी युज भइरहेको छ भनेर बिस्तारै त्यहाँ हामीले देख्छौँ। हामीले यसको चाहिँ हुन्छ नि स्केमेटिक डायग्रामबाट पनि हेर्छौँ, लास्टमा देखिन्छ। जस्तै यहाँ अहिले फर्मुला हेर्दाखेरि चाहिँ कस्तो कस्तो लाग्ला, त्यहाँनिर अहिले कसरी युज हुन्छ भनेर चाहिँ हामी लास्टमा हेर्छौँ है त। यो कोलम काउन्टर मेथड भयो, यो एकदमै युज भएको मेथड है। त्यस पछाडि यो भनेको चाहिँ मोडल बेस्ड एस्टिमेसन मेथड अथवा क्यालमन फिल्टर भन्छ। यो चाहिँ कस्तो भन्दाखेरि हामीले ट्रु सिस्टम र यस्तो है बिएमएस को
बिएमएस भनेको एकदमै अब भेग टपिकै हो नि त। यसमा चाहिँ अब हामीले विभिन्न कुराहरू पढ्नुपर्छ कि, जस्तै मोडल बनाउने कुराहरू भयो, सेललाई मोडलिङ गर्ने होइन, अनि त्यही मोडलिङ गर्ने कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गरेर मोडल बेस्ड एस्टिमेसन लिएको हो होइन। अनि त्यही भएर यो चाहिँ एकदमै बढी इफेक्टिभ पनि हो अलिकति गाह्रो पनि हो, एकदमै गाह्रो छ यो गर्नलाई। किन भन्दाखेरि हामीले त्यो ब्याट्रीको मोडलिङ गर्नु पर्यो, जस्तै अक्टेबमा पनि गर्दा भयो अथवा म्याटल्याबमा गर्नु पर्यो। त्यो मोडलिङ गर्ने कामै अलिकति झन्झटिलो नै छ। त्यस पछाडि ट्रु सिस्टमलाई र मोडलिङ गरेकोमा इनपुट दिएर हुन्छ नि, दुइटैको आउटपुटलाई चाहिँ इरर जस्तो मानेर फेरि फिडब्याक लगेर गर्नुपर्ने हुनसक्छ। भने पछाडि यसमा नोइज पनि एकदमै बढी आउँछ नि त। जस्तै ट्रु ब्याट्री र त्यही ब्याट्रीको मोडलिङ गर्यो भने पनि एकदमै बढी नोइज आउँछ। त्यो नोइजलाई कम गर्ने काम चाहिँ क्यालमेन फिल्टरले गर्छ। अब क्यालमेन फिल्टर भनेको त हाम्रो म्याटल्याबमा एउटा ब्लक पनि छ होइन। त्यो क्यालमेन फिल्टर अथवा एक्सटेन्डेड क्यालमेन फिल्टरले चाहिँ यसलाई गर्छ। तर त्यो गर्नुभन्दा अगाडि हामीले सिस्टमलाई मोडलिङ गर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ अलिकति नर्मली युज गरिराखेको प्रोसेस होइन है। ल अब हामीले स्टेट अफ चार्ज एस्टिमेसन सक्यो। अब हुन्छ नि ब्याट्रीको स्टेट अफ हेल्थको कुरा गर्छौँ क्या। स्टेट अफ चार्ज भन्ने बित्तिकै के हो, प्रत्येक चार्जिङ साइकल र डिस्चार्जिङ साइकलमा कुरा आयो यसमा होइन। तर स्टेट अफ हेल्थ भनेको चाहिँ कस्तो भन्दाखेरि हुन्छ नि कस्तो भन्दाखेरि जस्तै लङ रनमा क्या 200 300 चार्जिङ डिस्चार्जिङ साइकलहरूमा भनेको मतलब ब्याट्री युज गर्दै गरेको हुन्छ नि 1 वर्ष 2 वर्षको समय पछाडि चाहिँ क्यूमा फरक आउँछ क्या। जस्तै अघि हामीले यहाँनिर यो क्यू पढ्यौँ नि, यो क्यूमा चाहिँ फरक आइदिन्छ क्या। त्यो क्यूमा फरक आउँछ भनेर त्यो क्यू, अब जस्तै अघि हामीले यो एस्टिमेट गर्ने बेलामा क्यू चाहियो। अब 1 वर्ष पछाडि यो क्यूको भ्यालु फरक आयो भने त एस्टिमेटरै गलत हुन्छ नि त। त्यही भएर हामीले क्यू पनि पत्ता लगाउनु पर्ने हुन्छ। त्यही भएर स्टेट अफ हेल्थ भन्ने कुरा आउँछ। अब क्यू को लस हुने कुराहरू भयो। लस हुने कुरा चाहिँ कस्तो भन्दाखेरि अब नेगेटिभ र पोजिटिभ इलेक्ट्रोड हुन्छ। त्यो लिथियम आयन चाहिँ अब हुन्छ नि साइड रियाक्सनतिर गयो भने एउटा क्यापेसिटी लस हुने भयो। अथवा कुनै एउटा इलेक्ट्रोड चाहिँ फुट्यो भने पनि त्यो क्यूको भ्यालुमा फरक आउने भयो। अनि अब स्टेट अफ त्यही नै भयो होइन। योतिर नजाउँ, त्यही हो क्यापेसिटी फेड भनेको चाहिँ त्यही हो। सुरुमा चाहिँ अब त्यो क्यूको भ्यालु 2.1 छ, त्यस पछाडि घट्दै गइरहेछ होइन। 1 सुरुमा भनेको 8 महिना 30 गतेको दिन चाहिँ 2.1 थियो। 12 महिना 14 गतेको दिन चाहिँ 2 भयो। अनि त्यस पछाडि अर्को वर्षको 3 महिना 30 गतेको दिन 1.9, त्यस्तै हुँदै घट्दै गयो। त्यही भएर अब क्यूको एस्टिमेसन हामीलाई चाहियो। त्यस पछाडि ब्याट्री सेल ब्यालेन्सिङ है। अब सेल ब्यालेन्सिङ गर्दाखेरि सेल ब्यालेन्सिङ चाहिँ किन चाहिन्छ त हामीलाई? सेल ब्यालेन्सिङ भनेको चाहिँ के हो सुरुमा बुझौँ ल। सेल ब्यालेन्सिङ भनेको चाहिँ जस्तै एउटा ब्याट्री बनाउनलाई त धेरैवटा सेल सिरिजमा र प्यारललमा कम्बाइन गरेर बनाएको हुन्छ। अनि त्यो हुन्छ नि अब सिरिजमै छ भने पनि त्यसलाई हामीले एउटै खालको करेन्ट बगाइदिउँ भने पनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि हुन्छ नि एउटा चाहिँ छिटो चार्ज हुने, अर्को चाहिँ ढिलो चार्ज हुने पनि हुनसक्छ क्या। त्यस्तो भयो भने त अब हुन्छ नि यो चाहिँ छिटो चार्ज फुल भयो भने त यही करेन्टले त यसलाई त हुन्छ नि यसको अघि नै अगाडिको भनेको कुरा, यो चाहिँ अब 4.2 भन्दा माथि बढ्यो भने त यो त ड्यामेज हुने भयो। त्यही भएर यस्तो नहोस् भनेर सेल ब्यालेन्सिङको कन्सेप्ट आएको है। एकैचोटि दुइटै फुल होस् होइन, 4.2सम्म पुऱ्याउने हो भने एकैचोटि दुइटै 4.2सम्म पुऱ्याम भन्ने खालको कुरा। अनि यो इम्ब्यालेन्स सेल चाहिँ कसरी आउँछ त भन्दाखेरि यो हुन्छ नि जस्तै राम्रो सेल बनाए पनि कोलोमिक इफिसियन्सी चाहिँ फरक हुनसक्छ क्या। हुन्छ नि एउटा ब्याट्रीदेखि अर्को ब्याट्रीसम्म भित्र केमिस्ट्री एकदमै भेग हुन्छ नि त ब्याट्री बनाउँदाखेरि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि एकदमै डिफ्रेन्ट हुन्छ क्या। एउटा सेलभन्दा अर्को सेल चाहिँ नचाहँदै पनि डिफ्रेन्ट भइदिन्छ। त्यही भएर सेल ब्यालेन्सिङ चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक पर्छ। अनि त्यही नै हो है। अब यो इफिसियन्सी पनि फरक हुनसक्छ, अनि यो क्यू पनि फरक हुनसक्छ लङ रनमा। त्यो भयो। त्यस पछाडि अब प्यासिभ सेल ब्यालेन्सिङ र एक्टिभ सेल ब्यालेन्सिङ भन्ने छ।
सेल ब्यालेन्स गर्दाखेरि ल यो चाहिँ है यो एउटा सेल भयो, यो अर्को सेल, यो सेल हैन। यो सेल ब्यालेन्सिङ गर्दाखेरि चाहिँ एउटा भनेको प्यासिभ सेल ब्यालेन्सिङ गरिन्छ, अर्को एक्टिभ सेल ब्यालेन्सिङ गरिन्छ। प्यासिभ सेल ब्यालेन्सिङ गर्दाखेरि भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एउटा बाइपास रेजिस्टर राखेको हुन्छ, यो यहाँ देखिन्छ, मेरो माउस देखिरहेको होला हैन। बाइपास रेजिस्टर राखिन्छ, राखिसके पछाडि हुन्छ नि जुनमा बढी चार्ज एकुमुलेट भइरहेको छ त्यो त्यसको एडजसेन्ट यो मोस्फेटले चाहिँ मोस्फेट चाहिँ अन हुन्छ क्या। अन भए पछाडि यहाँको पावर चाहिँ यतापट्टि ड्रेन गरिदिन्छ र हुन्छ नि यसलाई चाहिँ अलिकति अब यसको चार्ज चाहिँ यतातिर सिफ्ट भइदिन्छ क्या। त्यो भए पछाडि लङ रनमा लास्टमा आएर चाहिँ सँगै चार्ज फुल हुने हुन्छ प्यासिभ सेल ब्यालेन्सिङमा। अब यसको त्यही हो, रेजिस्टरमा लस गराइसके पछाडि त एकदमै के भन्छ त्यसलाई इफिसियन्सी कम हुने भयो, किनभने हिट लस भयो। एक्टिभ सेल ब्यालेन्सिङ भनेको चाहिँ फ्लाइङ क्यापेसिटर हुन्छ, यसमा चाहिँ हुन्छ नि एउटा सेलबाट अर्को सेलमा चार्ज ट्रान्सफर गर्ने हो क्या। त्यही भएर यो चाहिँ अलिक बढी इफिसियन्ट हुन्छ, अरू भनिनँ मैले। त्यस पछाडि यो भनेको चाहिँ पावर लिमिट है। पावर लिमिट चाहिँ अब कसरी पत्ता लगाउने भन्ने कुरा हुन्छ। यो चाहिँ अलिकति सिम्पल मेथड हो भनेर भनिन्छ। यो हुन्छ नि BMS को उयसमा चाहिँ के भन्छ भाषामा चाहिँ यो अलिकति सिम्पल नै सिस्टम रहेछ। यो इक्विभ्यालेन्ट सेल मोडललाई चाहिँ अब यो फर्मुलासँग अब यो हामीले भिडियोमा पनि हेर्छौँ होला, यो म स्लाइड पनि उपलब्ध गराउन सक्छु हामीले, किनभने म्याटल्याब सिक्न खोजेको। तर यो कुराहरू चाहिँ सिकिराख्यो भने चाहिँ हुन्छ नि, हाम्रो प्रपोज त BMS पढ्नको प्रपोज त यो रहेछ भन्ने खालको हुन्छ भनेर मैले स्लाइड देखाउँदैछु होइन। अब जस्तै आई निकाल्छौँ होइन, आई भनेको यहाँबाट निक्ल्यो, यो फर्मुलाले दियो। अब यसमा हामीलाई यो आरको भ्यालु चाहिँ यति राख्छौँ भनेर हुन्छ क्या। जस्तै त्यो आर चेन्ज चाहिँ त्यो हुन्छ नि स्मल टाइम टीमा चाहिँ कति हुन्छ भनेर चाहिँ यो ग्राफले दियो। यो भनेको चाहिँ हामीले ल्याबबाट पत्ता लगाउनु पर्ने हुनसक्छ। यो रियल लाइफ एक्जाम्पल भनेको मैले ल्याबबाट पत्ता लगाउने कुरा यो भयो। त्यस पछाडि त्यो फर्मुलालाई यहाँनिर लगेर हाल्ने, आरको भ्यालु समथिङ आउँछ। त्यस पछाडि भिटीलाई चाहिँ यो भिटी छ नि, यो भिटीलाई चाहिँ भिम्याक्समा एउटा जस्तै हामीले कति म्याक्सिमम पावरसम्म चाहिँ चार्ज गर्ने भन्ने हुन्छ नि त, भोल्टेजसम्म चाहिँ चार्ज गर्ने हो, त्यो हो त्यसमा लिमिट गरिदिने भनेको त्यो इक्वल राखिदिसके पछाडि यति करेन्ट आउँछ भनेर हुन्छ। त्यो भइसके पछाडि त्यसलाई नम्बर अफ सिरिज र नम्बर अफ सेल इन सिरिज र नम्बर अफ सेल इन प्यारलल भन्नेले इन्टु गरिदियो भने चाहिँ त्यसले दिने म्याक्सिमम पावर चार्जिङ गर्दाखेरि म्याक्सिमम पावरको लिमिट चाहिँ यसले दिन्छ। यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो होइन। लास्टमा चाहिँ अब स्केमेटिक डायग्राम अफ BMS। यहाँनिर अघि हामीले प्यासिभ सेल ब्यालेन्सिङ पढ्यो नि हो, त्यसलाई इम्प्लिमेन्ट गरेको छ। त्यस पछाडि अघि नै त्यो कुलम काउन्टिङको कुरा हेर्छ नि, त्यो हामीले मार्केटमा देखिने BMS नर्मली अब यो बाङ्गेबुडातिर पाइन्छ पाइँदैन त्यो चाहिँ थाहा छैन होइन, अलिबाबातिर चाहिँ हुँदो रहेछ। त्यसमा चाहिँ हामीले यो कुलम काउन्टिङ मेथडबाटै चाहिँ एसओसी एस्टिमेट गरेको देख्छौँ क्या। अनि त्यही भएर यो नै मैले यहाँनिर हालेको थिएँ। अब हुन्छ नि एसओसी क्यालकुलेट गर्ने चाहिँ यहाँबाट हो होइन, यहाँबाट कति करेन्ट बगेको छ भनेर चाहिँ अब करेन्ट भन्ने कुरो यसले भोल्टेजको रूपमा लिन्छ होइन, एनालगदेखि डिजिटलमा कन्भर्ट गरेर लिने भयो। यो भनेको चाहिँ अब माइक्रो कन्ट्रोलर भयो। त्यस पछाडि यो रियल टाइम क्लक चाहिँ किन चाहियो त भन्दाखेरि त्यो क्यु चाहिँ अब 1 वर्ष पछाडि फरक हुन्छ नि त, त्यही भएर त्यो 1 वर्षको त टाइम ड्युरेसन त थाहा पाउनु पऱ्यो। त्यही भएर यो चाहियो, मेमोरीहरू पनि चाहियो डाटा लगिङको लागि होइन, त्यो भयो। अनि यहाँ मेन छ यो दुईटा छ, सिफेट र डिफेटले चाहिँ के गर्छ भन्दाखेरि डिस्चार्ज गर्नलाई सिग्नल दिन्छ, यसले चार्ज गर्नलाई सिग्नल दिन्छ। यस्तै कुरा भयो। यो मैले ओभरअल कुराहरू भन्दै त्यो भयो। अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि म्याटल्याबमा किन राखेर छ यो स्क्रिन देखेको छ, देखिरहेको छ भाइ। ल अब यहाँनिर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब जस्तै BMS मा त एकदमै सबै कुराहरूलाई इन्क्लुड गर्न त हामी सक्दैनौँ नि त। त्यही भएर एसओसी को बारेमा हेर्छौँ होइन। ब्याट्री हुन्छ नि रियल लाइफ
ब्याट्री अब यहाँनिर हामीले नर्मल्ली म्याटल्याबमा गर्दाखेरि आइडल ब्याट्रीहरू युज गरिरहेको थियौँ भने अरू बेला अहिले चाहिँ हामी त्यो नेचुरल ब्याट्री भन्छ होला सायद त्यसलाई त्यो युज गर्छौँ। अनि त्यसमा चाहिँ अब एसओसीहरू हामी हेर्छौँ क्या अब कसरी बढ्दो रहेछ होइन कति बढ्दो रहेछ भनेर हेर्छौँ। यहाँसम्म यो खोल्नसम्म त 3 दिनमा हामीले सिक्यौँ होला यो होइन 3 दिनमा हामीले सिक्यौँ होला यो। अब हामी मोडलिङतिर जाउँ है त। हामीलाई ब्याट्री चाहियो। ब्याट्री पनि कुन चाहियो भन्दाखेरि यो है योवाला ब्याट्री टाइप गरेर ल्याउँदा हुन्छ। मैले च्याटहरू चाहिँ देखिरहेको छैन के क्वेसन आउँछ भने चाहिँ च्याटमा छैन त क्वेसन आयो भने हामी सकेसम्म हामी ल भनिदिन्छौँ के अरे अनि क्वेसन बाँकी रह्यो भने हजुरलाई म भनिदिन्छु नि त। ए हुन्छ हुन्छ। हामी एसओसीको बारेमा हेर्छौँ है त। एसओसी एउटा ब्याट्रीको एसओसी चाहिँ कसरी बढ्छ होइन 0% 100% अब हुन्छ नि चार्ज भइसके पछाडि कति हुने रहेछ भन्ने खालको कुराहरू यहाँ हेरिन्छ। अनि त्यस पछाडि हामीले यसलाई फ्लिप गरेँ मैले। सुरुमा यस्तो आउँछ होला यसलाई फ्लिप गरौँ है सबैजनाले। अनि यता ब्याट्री हाल्दाखेरि सजिलो हुन्छ। डिसी भोल्टेज सोर्स चाहियो। यो वाला है डिसी भोल्टेज सोर्स एउटा लियौँ। यसलाई कनेक्ट गरिदिउँ होइन। अब जस्तै यसलाई हामीले अहिले त यो 100 देखाएको होला सायद 100 छ। यसलाई 10 राख्थ्यौँ। प्यारलली गर्दै गयो भने चाहिँ सजिलो हुन्छ है किनभने पछि यो ब्याट्री कुन लिएको हो? यो चाहिँ यहाँनिर गएर ब्याट्री यहाँ टाइप गरेर अनि त्यस पछाडि आउँछ कि यो लाइब्रेरी ब्राउजरमा गएर ब्याट्री टाइप गरेर यसरी होइन त्यस पछाडि है यसरी आउँछ है ब्याट्री योवाला लिने हो टाइप गरेर डाइरेक्ट आइहाल्छ सबै म्याटल्याबमा आउँछ। कस्तो हुन्थ्यो भन्दाखेरि अरू ब्याट्री जस्तो नर्मली अघि जस्तै यो पनि ब्याट्री नै हो होइन। यो ब्याट्री चाहिँ आइडल ब्याट्री हो क्या भनेको यसको चार्ज चाहिँ कहिले पनि सकिँदैन क्या इन्फाइनाइट चार्ज हुन्छ क्या जति पनि पावर दिन सक्छ। तर यसले चाहिँ यसको चाहिँ सर्टेन समयसम्म चार्ज रहन्छ भनेको रियल लाइफ ब्याट्री हो कि यो चाहिँ त्यो त्यहाँ भेट्यो होला होइन अघि गुनुले भन्दै थियो भेट्यौ होला ल त्यो भयो होइन। त्यस पछाडि अब यो यसको त्यस पछाडि बस सेलेक्टर एउटा लिम लिइसके पछाडि यसलाई यहाँ जोडिदिउँ होइन। त्यसो बस सेलेक्टरको पनि अस्ति शिशिरले भने जस्तो लागिरहेको थियो होइन यो कसरी लिने यो सिग्नल चाहिँ हुन्छ नि कसरी सिग्नल सेलेक्ट गर्ने भन्ने कुराहरू भनेको थियो होला उसले। अहिले चाहिँ हामी यहाँनिर यो कस्तो भन्दाखेरि यो एम लेखेको छ नि यसमा चाहिँ विभिन्न डाटाहरू छ क्या 3टा डाटा रहेछ होइन। बस सेलेक्टरमा जोड्ने बित्तिकै थाहा गयो नि त एसओसी ए र भी रहेछ करेन्ट र भोल्टेज। त्यसपछि अब हामीले एसओसी मात्रै हेऱ्यौँ ल यसमा एसओसीलाई सेलेक्ट गरौँ एप्लाई गरेर ओके गरौँ एसओसी हेर्छौँ। त्यस पछाडि अब हामी स्कोप लगाऊँ। अब यहाँ हेर्छौँ है हामी एसओसी के छ भनेर अब एउटा पावर जीबी सर्भर पनि हालौँ। यहाँसम्म भयो सबैको। प्यारलली गर्दै गर्दाखेरि चाहिँ सजिलो हुन्छ है। कतिजना छौँ हामी? 70 जना त रहेछौँ है। प्यारलली गर्दै गर्दाखेरि चाहिँ सजिलो हुन्छ।
ल यस पछाडि अब हामी रन गरौँ। ए होइन, फर्स्टमा यसो गरौँ, यो इनिसियल चार्ज, यो ब्याट्रीको इनिसियल चार्ज जुन छ त्यो चाहिँ फर्स्टमै 100% पुगेको छ। यसलाई फर्स्टमा 0 बनाऊँ ल, अनि चार्ज भएको देखिन्छ नि त। के गरेको त थाहा हुँदैछ नि। यो ब्याट्रीको चार्ज 0 छ, योबाट चार्ज दिने हो यसलाई, अनि 0% एसओसीबाट चाहिँ 100% सम्म पुगेको हामीले हेर्छौँ स्कोपबाट है। त्यही हो मेन काम भनेपछि। के भयो, यो रन गऱ्यौँ है। रन हुँदैछ अहिले। यसमा चाहिँ अलिकति स्लो भएको देखिन्छ। अरू अब यसमा हामी अरू कम्पोनेन्टहरू जोड्दै जान्छौँ, जोड्दाखेरि हुन्छ नि अलिक फास्टै हुन्छ है यो एक्जिक्युसन। अब यहाँबाट एसएससी बढेको पनि देख्न सकिन्छ हामीले। एसओसी भनेको स्टेट अफ चार्ज है, फेरि भन्दैछु। बढ्दैछ नि 0%बाट 16 भयो होइन, यस्तो हुँदैछ। अब यो हामी 100% पुगुन्जेलसम्म हेर्दा पनि भयो, नहेर्दा पनि भयो, यो एक्जिक्युट भइराखोस् होइन। कति सेकेन्डमा 100% पुग्ने रहेछ भनेर हामीले हेर्दा पनि भयो, अथवा यस्तो खालको कर देखिन्छ। 30% भयो। त्यस पछाडि जति हायर लेभलमा पुग्दै जान्छ त्यति नै अलिकति स्लो हुँदै जान्छ कि चार्जिङ। हामीले नर्मली मोबाइलमा पनि देखिरहेको हुन्छौँ नि त, अलिकति स्लो हुँदै जान्छ, जानुपर्ने हो। खास डिस्चार्जिङमा चाहिँ त्यो एकदम स्ट्रिक्टली नै फलो हुन्छ। यस्तो छ। अब यसलाई यो 100%सम्म पुगेर, एकछिन है त म फेरि देखाइदिन्छु। यो 100%सम्म पुगेर चाहिँ यसरी 100%मै बस्दिन्छ है। जस्तै यो 100% भयो भने यहाँ पुगेर यसरी बस्दिन्छ कर्भ। त्यो मैले भने त्यो एक्सप्लेन गर्नु परेन। यसलाई स्टप गरिदिउँ। त्यस पछाडि अरू हामी एक दुईवटा कुराहरू यसमा एड गऱ्यौँ कि गरिदिउँ। कस्तो भन्दाखेरि ब्याट्री चाहिँ 0%बाट 100%सम्म पुगे पछाडि त्यहाँभन्दा उता चाहिँ यसलाई सप्लाई नै नजाओस् होइन, एउटा सप्लाई नजाओस्, अनि त्यस पछाडि यसले चाहिँ डिस्चार्ज गर्न थालोस् भनेर एउटा मोडल हामी क्रिएट गर्छौँ क्या। अब त्यसको लागि हुन्छ नि हामीले एक दुईवटा कुराहरू इम्प्लिमेन्ट गर्छौँ होइन। एकछिन है त, एउटा चार्ट भन्ने छ। के भयो, दाइ त्यो डिसी भोल्टेज सोर्स कहाँ छ? मेरोमा त भेट्दै भयो। डिसी भोल्टेज सोर्स भनेर चाहिँ टाइप गरेर त्यहाँनिर, अथवा भोल्टेज सोर्स भनेर टाइप गरेर लाइब्रेरीमा, अनि स्ट्रेट लाइन आयो भनेर भनेको रहेछ। स्ट्रेट लाइन आयो भनेको चाहिँ त्यो सुरुमा 100% थियो होला, त्यही भएर चार्ज 100% भन्दा उता चाहिँ चार्ज अब देखाउँदैन नि त। यो त मोडलिङ गरेको ब्याट्री हो, त्यही भएर नदेखाएको हुनसक्छ, स्ट्रेट लाइन आउन सकेको हुनसक्छ। त्यही भएर त्यो त्यस्तो स्ट्रेट लाइन आएकोहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि, यहाँ इनिसियल चार्ज छ नि, यो चाहिँ 100% होला, यसलाई 0% बनाउने। के गर्ने, ग्राफ एक्ज्याक्ट म्याच किन नभएको भन्दाखेरि नि, यो
यसमा अब 100 होला यसमा हैन यो यसको भोल्टेज चाहिँ अब 100 राखेको छ भने यसको एकदमै स्ट्रेटली बढ्न जान्छ 0 बाटै स्टार्ट हुन सक्छ हैन एकदम स्ट्रेटली बढ्छ त्यसपछि यसको नोमिनल भोल्टेजमा पनि फरक छ भने पनि बढ्न सक्छ यसको नोमिनल भोल्टेजमा पनि हैन तर अब अप्टिमम चाहिँ अब 10 र 1.2 नै राखिएको छ यहाँनेरि अप्टिमम कि अब जस्तै यसलाई मैले 1.2 को नजिकै ल्याए भने चाहिँ के हुन्छ त भन्दाखेरि चार्ज नहुने प्रब्लम आउन सक्छ हैन त्यस्तो खालको हुन्छ त्यो भयो ल अब यस पछाडि अगाडि बढौँ है त म कमेन्ट पनि मोबाइलमा हेर्दै गर्छु यस पछाडि हामी एउटा आइडियल स्विच लियौँ हैन हामीले हाम्रो मेन मोटिभ के थियो अघि अगाडि भन्दाखेरि चाहिँ हुन्छ नि 100% चार्ज भइसके पछाडि चाहिँ यसलाई यहाँबाट चाहिँ पावर नजाओस् भन्ने थियो किनभने यो त आइडियल भोल्टेज सोर्स हो यसबाट त हामीले यसको त इन्फाइनाइट पावर मानेको छ नि त्यही त एकदम यसको भोल्टेज चाहिँ घट्दैन भन्ने खालको छ हैन त्यही भएर हामीले एउटा स्विच युज गर्छौं आइडियल स्विच हैन यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको भित्र प्रपर्टी पनि हेर्न सक्छौं हामीले यसमा चाहिँ यो जी मा चाहिँ यो गेट सिग्नलमा चाहिँ हामीले 1 दिम भने अन हुन्छ अनि 0 दियो भने चाहिँ अफ हुन्छ है त्यो कुरालाई अहिले ख्याल गर्दै गर्ने बिस्तारै कसरी दिने भन्ने कुरा हामी यहाँ सिक्दै जान्छौं 1 भयो 2 लाई जोडियो जोडिसकेपछि यसलाई डिलिट हान्दियौ अब यसलाई फेरि कपी गरौँ तल पनि त्यही नै गरौँ एउटा मात्र युज गर्दा पनि हुन्छ 50 देखिन्छ है ल त्यस पछाडि अब हामी गोटु पनि एकचोटि युज गरे जस्तो लागिरहेछ अगाडिको क्लासमा हैन गोटु भनेर कसरी निकाल्ने त थाहा होला यहाँनेरि जस्तै डाइरेक्टली टाइप गर्दाखेरि पनि आउँछ कोही कसैको म्याटल्याबमा कसैकोमा चाहिँ एकचोटि क्लिक गर्दाखेरि एकचोटि क्लिक गर्ने अनि त्यस पछाडि हुन्छ नि लेख्ने गोटु लेख्न सकियो अनि आउँछ कसैकोमा चाहिँ दुईचोटि क्लिक गरेर पनि आउँदो रहेछ हैन त्यो आफ्नो ल्यापटपको म्याटल्याबको भर्जन अनुसार हुन्छ अथवा भएन भने यहाँबाट पनि लाइब्रेरीबाट पनि गोटु निकाल्न सकियो त्यस पछाडि यसलाई एसओसी भनेर नाम दिउँ अब त्यस पछाडि अब हामीले यस्तो खालको सिस्टम बनाउनु पर्यो कि कतिखेर चार्ज गर्ने र कतिखेर डिस्चार्ज गर्ने भनेर एउटा चाहिँ एल्गोरिदम बनियोस् हैन त्यसको लागि चाहिँ म्याटल्याबमा एउटा छ क्या चार्ट भन्ने छ यो चाहिँ स्टेट फ्लो हुन्छ नि यसमा चाहिँ यसको बारेमा पनि म अलिकति भनिदिन्छु फर्स्टमा यस्तो आउँछ है यस्तो चार्ट आउँछ यहाँनेरि कसैको चाहिँ अनि कस्तो हुन्छ भन्दाखेरि म त्यो पनि बिस्तारै भनिदिन्छु ल चार्ट भनेर आयो चार्ट भइसके पछाडि यो चार्टलाई यसरी डबल क्लिक गरेर थिचो भने चाहिँ यस्तो खालको एउटा विन्डो चाहिँ आउँछ हैन त्यस पछाडि यसमा चाहिँ अब यो चार्ट भित्र चाहिँ स्टेट फ्लो चार्ट भन्यो है यसलाई यसमा चाहिँ हामीले स्टेट मेसिन भन्छौं के यसलाई यो भयो अब यसलाई अब मान्यौ हामीले चार्ज नाम दिम हैन त्यस पछाडि अर्को स्टेट मेसिनलाई यसलाई हामीले डिस्चार्ज नाम दिम हैन नाम दिम अनि यो छ नि यो भनेको चाहिँ यही हो है यही कुराले ल्याएको भनेको
यो चार्टभित्र छिर्ने बित्तिकै फर्स्टमा चाहिँ के एक्जिक्युट हुने त भन्ने कुरा है यो के कुन लजिक चाहिँ एक्जिक्युट हुने कुन स्टेट मेसिन चाहिँ चल्ने भन्ने कुरा है यो एक दुईवटा नयाँ नयाँ टर्महरू आउन सकेको हुनसक्छ त्यो चाहिँ बिस्तारै हुन्छ नि टर्महरू जति सुन्दै गयो त्यति नै त आफू फेमिलियर भइन्छ नि त लङ रनमा यो स्टेट मेसिन भन्छ यसलाई त्यस पछाडि यो चाहिँ इनिसियल्ली चाहिँ चार्ज गर्ने भन्ने खालको हाम्रो एउटा लजिक भयो किनभने हाम्रो इनिसियल स्टेटमा त स्टेजमा त के थियो 0% एसओसी थियो हैन त्यो भयो त्यस पछाडि अब चार्ज र डिस्चार्ज भयो अब स्टेट फ्लो भनेको चाहिँ के हो भन्दाखेरि एउटा एल्गोरिदमलाई चाहिँ हुन्छ नि म्याटल्याबमा कसरी फ्लो चार्टलाई चाहिँ हुन्छ नि कसरी म्याटल्याबमा इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर आएको र चाहिँ एकदम पछाडि नै आएको कुरा हो यो चाहिँ म्याटल्याबमा त्यही भएर नयाँ भर्जनको म्याटल्याब छ भने अझै इफेक्टिभ वेमा युज हुन्छ है यो यसमा चाहिँ अलिकति प्रब्लम आउँदो रहेछ यसमा चाहिँ हैन एकदमै बढी प्रब्लम आउँछ यो मेरो चाहिँ 2016 हो त्यही भएर अहिले नयाँ भर्जनको मान्छेहरूलाई चाहिँ नयाँ भर्जनको उयसमा चाहिँ त्यति प्रब्लम हुँदैन है अब है यसमा त्योभन्दा अगाडि पनि म एउटा कुरा भन्छु यो चार्ट भन्नेमा चाहिँ अब हामीले के गर्छौँ भने नि यो एसओसीलाई लगेर यहाँनिर हाल्छौँ अहिले त के छ अप्सन छैन नि त इनपुटको अप्सन छैन आउटपुटको पनि अप्सन छैन अब यो एसओसीलाई चाहिँ हामीले त्यहाँ लगेर हाल्छौँ अनि एसओसी कति भयो भने चार्ज गर्ने र कति भयो भने डिस्चार्ज गर्ने भनेर यहाँ भित्र हामीले त्यो कुराहरू चाहिँ यहाँ लेख्छौँ है स्टेट मेसिनमा लेख्छौँ अब स्टेट मेसिनमा कसरी प्रोग्राम लेख्ने त कोड कसरी लेख्ने कोड त के भन्ने एउटा हुन्छ नि स्टेटलाई कसरी जनाउने भन्ने कुरा आउँछ हैन यसमा चाहिँ इन्ट्री एक्जिट र प्रोसेस भन्ने जस्तो लाग्छ है त्यही नै हो तीनटा जस नर्मली चाहिँ इन्ट्री एक्जिट मात्रै युज हुन्छ अर्को बिचमा पनि एउटा छ त्यो भयो त्यस पछाडि यसमा चाहिँ हामी यदि चार्ज भइरहेको केस छ भने चाहिँ हामीले एउटा पल्स भन्ने भेरिएबल बनाउँछौँ त्यसलाई चाहिँ 1 मान्छौँ है अनि यो भेरिएबल भनेको चाहिँ के हो त भन्दाखेरि यो पल्स भन्ने भेरिएबल चाहिँ हामी अहिले आउटपुटको रूपमा चाहिँ बाहिर निकाल्छौँ त्यही भएर चार्ज हुँदाखेरि पल्स 1 हुन्छ यसरी है चार्जमा तलपट्टि इन्टर गरेर हामीले पल्स इक्वल टु 1 लेख्ने बित्तिकै यसरी इन्ट्री भनेर आउँछ है इन्ट्री गरेको बेलाको भ्यालु चाहिँ यति हुन्छ पल्सको भ्यालु चाहिँ यति हुन्छ भनेर जनाउँछ त्यसले त्यसपछि डिस्चार्जमा चाहिँ के गर्छौँ त भन्दाखेरि अपोजिट गरिदिन्छौँ यसमा पनि इन्ट्री गर्ने बेलामा चाहिँ 0 हुन्छ अब अघि नै के कुरा आयो यहाँबाट आउँदाखेरि के लिएर आउँछ त यो चार्टले स्टेट फ्लो चार्टले के लिएर आउँछ त यहाँबाट भन्दाखेरि एसओसी लिएर आउँछ अहिले त इनपुटको अप्सन दिएको छैन अहिले आउँछ है कसरी आउँछ भनेर त्यस पछाडि सुरुमा चाहिँ यहाँबाट एसओसी लिएर आउँछ एसओसी लिएर आइसके पछाडि सुरुमा यो स्टेट मेसिनमा बस्छ भनेको चार्ज हुन थाल्छ चार्ज हुन थाल्दाखेरि त्यसले आउटपुटमा पल्स 1 दिइराखेको हुन्छ तर अब सर्टेन समय पछाडि त डिस्चार्ज गर्नु पर्यो डिस्चार्ज गर्नलाई चाहिँ हामीले केही न केही त लेख्नु पर्यो नि त डिस्चार्ज गर्नलाई कसरी कुन बेला चाहिँ डिस्चार्ज गर्ने भन्ने कुरा हुन्छ नि त त्यही भएर यहाँनिर चाहिँ एसओसी चाहिँ अब हैन कुन बेला चाहिँ डिस्चार्ज गर्न स्टार्ट गर्ने त भनेको कुन बेला चाहिँ चार्जिङ मेसिनबाट डिस्चार्जिङ मेसिन कतिखेर चाहिँ बनाउने त भन्दाखेरि अब मानिलिउँ 99 बाट होस् 99% चाहिँ एसओसी छ भने चाहिँ हामी यो पोजिसनमा जान्छौँ है यो चार्जिङ स्टेटबाट डिस्चार्जिङ स्टेटमा जान्छौँ भनेर हामी यहाँबाट आउँछ अनि त्यो टाइप गरिसक्ने बित्तिकै यो चाहिँ स्क्वायर ब्र्याकेटमा बस्दिन्छ है बसिसकेपछि यहाँ डबल क्लिक गर्ने एरो चाहिँ के छ कहाँबाट एक्सेस गर्ने यो चार्ट त्यही यो भनेको चाहिँ कस्तो भन्दाखेरि त्यहीँनिर है लाइब्रेरीमा जाने चार्ट भनेर लेख्ने इन्टर गर्ने इन्टर गर्दाखेरि त्यहाँनिर स्टेट फ्लो चार्ट भनेर आउँछ ओपन गरेपछि कम्पोनेन्ट कसरी राख्ने भन्दाखेरि यो छ नि स्क्वायर यो होइन है यो वाला छ नि मेरो माउसमा देखिरहेको होला यसलाई चाहिँ यसरी थिच्ने अनि ड्र्याग गरेर यहाँ ल्याउने है अनि यहाँनिर चाहिँ अब
के लेख्ने जस्तै यो वाटकोमा यसरी लेख्यो भने यो नाम लेख्दा पनि भयो नलेख्दा पनि भयो होइन के भयो सुनिएको छ अहिले मेरो छ दाइ छ ठिक छ बेला बेलामा चाहिँ जाँदो रहेछ कि योबाट पनि ठिक छ यसलाई मैले डिलिट हाने अरू के थियो क्वेसन एकछिन है त चार्ट ओपन गरिसके पछाडि कसरी कम्पोनेन्ट राख्ने भन्ने कुरा त भने होइन मैले यहाँ थिचेर ड्र्याग एन्ड ड्रप गर्ने अनि त्यस पछाडि कोही बेला यो नआउन पनि सक्छ है हुन त सुरुमै जुन ड्र्याग गरेको छ त्यसमै आइहाल्छ यो भनेको चाहिँ इनपुट बोकेर चाहिँ यसले लिएर आउँछ भनेको क्या स्टार्टिङको अथवा त्यो थिएन भने यहाँबाट डिफल्ट ट्रान्जेक्सन भनेको स्टार्टिङको ट्रान्जेक्सन चाहिँ कुन हो भनेर यहाँबाट ड्र्याग एन्ड ड्रप गर्दा पनि भयो त्यो भयो भन्ने राम्रो हुन्थ्यो अरे ल ठिक छ चार्टको बारेमा मैले फेरि भने हाम्रो यो यसमा हामीले के गर्न खोज्दैछौँ त भन्दाखेरि 100% एसओसी भइसके पछाडि चाहिँ हामीले यहाँबाट पावर दिन यहाँबाट चाहिँ हुन्छ नि यो चाहिँ कट अफ होस् होइन यो स्विच चाहिँ अफ होस् भन्ने खालको हाम्रो इन्टेन्सन छ नि त त्यही भएर त्यसको लागि चाहिँ हामीले एउटा एल्गोरिदम एप्लाई गरेर राखेको हुन्छौँ कि यहाँनिर किन भन्दाखेरि जस्तै इफ एल्स कन्डिसन लाएर पनि विभिन्न मेथडहरू छ इफ एल्स कन्डिसनको ब्लक पनि छ यहाँनिर होइन तर तिनीहरू भन्दा पनि यो चाहिँ अलिकति बढी इफेक्टिभ छ अनि फेरि यहीबाट चाहिँ हामीले बिएमएसमा अरू मोडलिङहरू गरिराखेको हुन्छौँ क्या त्यही भएर मैले यो चार्ट भन्ने कुरालाई चाहिँ अलिकति बढी फोकस गर्दैछु किनभने यहीबाट चाहिँ यही चार्टै मात्र प्रयोग गरेर पनि बिएमएस मोडल युज हुन्छ तर अब यसमा कोडहरू लेख्ने हुन्छ जस्तै यो भयो होइन यसको महत्त्व अर्कै हुन्छ त्यो मैले चार्ट मात्र ल्याउनुको इन्टेन्सन चाहिँ त्यो हो है चार्टबाट चाहिँ धेरै कुराहरू बिएमएसमा बनिएका छन् र बनिँदै पनि छन् त्यो भयो अनि जस्तै यो चार्ट चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यहाँनिर लाइब्रेरीमा जाने यहाँ चार्ट टाइप गर्ने होइन इन्टर गर्ने आइहाल्यो स्टेट फ्लो 1 भनेर आयो अब यसरी चार्ट आउँछ यसलाई ड्र्याग एन्ड ड्रप गरेर यो आयो कसैकोमा चाहिँ के हुन्छ भन्दाखेरि यो एसओसी भनेर जस्तै हामीले यो फ्रम निकालेको यो गो टुबाट फ्रम निकालेको त आउँछ नि यसरी होइन यसरी निकालियो नि यसरी नै अब हुन्छ नि यो चार्टमा चाहिँ हामीले यो स्टेट फ्लो चार्टमा चाहिँ हामीले यसरी इनपुट जोडियो भने पनि जोडिने हुन्छ क्या यो अहिलेको लेटेस्ट भर्जनको म्याटल्याबहरूमा हुन्छ तर पुरानो भर्जनको छ भने चाहिँ यसरी जोडिँदैन त्यही भएर इनपुट हामीले मेरो गो टु रेड कलरको आयो के भएर आयो त चार्ट चाहिँ फेरि चार्ट भने गो टु रेड कलरको कसरी आयो त एक्जिक्युट केही भएको त थिएन होला कलरै चेन्ज हुने गरी त फरक नपर्ला कि एकचोटि छोडिदिउँ न भएन नै फेरि गो टु निकाल्नु पर्यो होइन त्यस पछाडि यो चार्ट कसरी निक्लियो भन्ने कुरा हामीले सिक्यौँ होइन त्यस पछाडि अब यसलाई डबल क्लिक गरिसके पछाडि यो सुरुमा चाहिँ यो खाली विन्डो आउँछ त्यहाँसम्म सबैजना पुग्यो होला है अघि मिलनले भन्दै रहेछ भयो यहाँसम्म भयो मिलन भयो होला यहाँसम्म भयो अनि त्यस पछाडि यो दुईटा स्टेट मेसिन निकाल्यो अनि एउटा स्टेट मेसिनबाट अर्को स्टेट मेसिनसम्म पुर्याउनको लागि चाहिँ लजिक हामीले डेभलप गर्नुपर्ने हुन्छ यो एउटा लजिक भयो विभिन्न लजिकहरू हुन्छन् है पुर्याउनको लागि त्यो भयो फर्स्ट सेमको लागि पनि हो यो यस्तो है सन्दीपले फर्स्ट सेमको लागि होइन भनेर भनेको छ यो चाहिँ प्राय पढाइ हुँदैन यो हामीले इलेक्ट्रिकल इन्जिनियरिङमै पनि पढाइ हुँदैन यो टपिकहरू चाहिँ होइन त्यही भएर जस्तै अलिअलि म्याटल्याबको नलेज छ भने चाहिँ सबै सेमको लागि हो है यो किनभने बिएमएस भन्ने टपिकै नयाँ हो नि त प्राय अहिले सबैजनालाई अब मलाई पनि नयाँ थियो होइन अझै पनि कति धेरै कुराहरू हुन्छ नि त त्यही भएर अहिले मैले
BMS को ओभरभ्यू यहाँनिर दिँदैछु अनि एउटा BMS को लजिक चाहिँ यहाँनिर प्रेजेन्ट गर्दैछु है। BMS भनेको ब्याट्री म्यानेजमेन्ट सिस्टम है। लेफ्ट मिटिङ ल। त्यस पछाडि गो टु भित्र ए आयो भने त्यो ए आयो भने त्यसलाई डबल क्लिक गर्ने। त्यस पछाडि यो गो टु ट्यागमा गएर यहाँनिर ए छ होला हैन, त्यसलाई एसओसी लेख्ने है। लेख्दा पनि भयो नलेख्दा पनि भयो, अब चिन्हको लागि यो एसओसी हो भनेर चिन्हको लागि मात्र हालेको, यसले त्यसको भ्यालुमा केही फरक आउँदैन है। अब अरू एकदमै म फास्ट गए जस्तो त लागेको छ नि, तर त्यहाँ एकदम फास्ट भए जस्तो फिल भइरहेको छ कि के हो। यहाँसम्म हामी छैन दाइ फास्ट। ए ल ठिक छ, ठिकै छ। ल ठिक छ है। ल अब यहाँसम्म हामी पुग्यौँ है। अब चार्टलाई खोल्छौँ। खोलिसके पछाडि अब जस्तै अब यहाँसम्म इनपुट आउटपुट भनेर केही देखिएको छैन, तर हामीले यहाँनिर चाहिँ यो पल्स भनेको आउटपुट हो अनि एसओसी भनेको इनपुट हो भनेर त हामीले थाहा पाइसक्यौँ यहाँनिर। किन भन्दा एसओसी चाहिँ हुन्छ नि, एसओसी भन्ने कुराले गरेर चाहिँ एउटा स्टेट मेसिनबाट अर्को स्टेट मेसिनमा पुग्छ नि त। त्यही भएर यो एरोको ठाउँमा जुन इनपुट हालियो त्यसलाई चाहिँ अब इनपुट मानियो। अहिले हामीले मान्यौँ होइन त्यसलाई। बाङ्गे यो बङ्गाउन गर्न पनि मिल्छ। अब हामीले डिस्चार्ज भन्ने यो स्टेट मेसिनबाट जस्तै 99% पुगिसके पछाडि चाहिँ डिस्चार्जमा गयो। डिस्चार्जमा गइसके पछाडि डिस्चार्ज हुन थाल्छ। तर अब डिस्चार्जबाट फेरि चार्ज पोजिसनमा चाहिँ कसरी कतिखेर आउने त भन्दाखेरि यदि लेस देन 1 भयो भने एसओसी चाहिँ लेस देन 1 भयो भने हामी आउँछौँ है। डबल क्लिक गर्ने अनि एसओसी लेख्ने ए को ठाउँमा। ल ठिक छ, यो भयो यो भयो। अब त्यही हो, यत्रो गर्दाखेरि पनि यत्रो इनपुट आउटपुट हामीले हालिसक्दाखेरि पनि हामीले यहाँनिर इनपुट आउटपुट कोड देखिएन होइन। नदेखिसके पछाडि जस्तै अरू त्यही हो, नयाँ म्याटल्याबमा चाहिँ जोडिन्थ्यो तर हाम्रोमा जोडिँदैन। त्यही भएर मैले चाहिँ यसको लागि के गर्नुपर्छ भन्दाखेरि यो भित्र जाने, रन गराइदिने। रन गराइसकेपछि इरर त पक्कै पनि आउनेवाला नै थियो। इरर आउँदाखेरि पनि साइडमा यो चाहिँ आउँछ क्या। जस्तै यहाँ यसरी सबैको आउँछ ल, सिम्बल विजार्ड आउँछ है। यहाँसम्म सबैको आयो। एकचोटि हेरौँ त अनि त्यस पछाडि अगाडि बढौँला, किनभने फेरि यो ल्याउन मिल्दैन होइन। यो 2016 भर्जनको मान्छेहरूको लागि है। यो 20 यो अगाडि 21-18हरू छ भने चाहिँ डाइरेक्ट हामीले त्यो एसओसीलाई कनेक्ट गर्दाखेरि चाहिँ जान्छ होइन, त्यहाँ पुग्छ। तर यहाँसम्म पुग्यो होला, यहाँसम्म पुग्यो भने एकचोटि ह्यान्ड रेज गरिदिउँ त। खै सिम्बल विजार्ड भन्ने आएन। रन गराइसके पछाडि पनि आएन होइन। इरर आयो, सिम्बल विजार्ड भन्ने आएन। भने पछाडि एकचोटि त्यो एसओसीलाई त्यो जुन मोडल छ नि त्यहाँ इनपुट देखाएको छैन नि, त्यो नदेखाएकोमा लगेर जोड्न खोज्दा त अघि मैले जोडेँ यसरी। यसको चाहिँ म फोटो खिचेर राख्नु पर्यो। भयो ल ठिक छ। यस्तो आइसके पछाडि यो एकचोटि म फोटो अपलोड पनि गरिदिन्छु ल। यस्तो आइसके पछाडि यसलाई हेर्ने। फर्स्टमा एसओसी दुईटैमा टिक लाउने होइन, अनटिक भएर पनि आउन सकेको हुन्छ, यो टिक नभएको पनि हुनसक्छ। दुईटैमा टिक लाउने। आइसके पछाडि स्कोप हेर्ने। एसओसी भनेको हामीले इनपुटको रूपमा लिन आँटेको छौँ, त्यही भएर एसओसी इनपुटमै लिने। त्यस पछाडि पल्स भन्ने कुरा चाहिँ आउटपुटमा लिँदैछौँ, त्यही भएर यसलाई आउटपुटकै रूपमा लिने है। त्यस पछाडि ओके गरिदिने। ओके गरिसके पछाडि यो मोडल एक्सप्लोरर भन्ने खुल्छ।
मोडल एक्सप्लोरर खुलिसके पछाडि एकचोटि ओके गरिसक्नु त उज्जवल भाइ ओके गर त ओके गरिसके पछाडि यस्तो खालको फुल होला मोडल एक्सप्लोरर भन्ने त्यो रन गरिसकेपछि अनि इरर देखायो अनि के गर्ने त्यसपछि इरर देखाइसके पछाडि इरर सँगै चाहिँ मैले अहिले यहाँ च्याटमा पनि लेखिदिएको छु कि पठाइरहेको छु इरर सँगसँगै सिम्बल विजार्ड भन्ने पनि आउँछ क्या यो एउटा तरिका हो है आएन त दाइ हाम्रो कुन हो म्याटलाई तिमीहरूको किन हो दाइ हजुर 16 हो 16 हो 16 मा आउनु पर्ने हो एकचोटि यसरी हेर त यसरी ट्याबहरू हेर त छैन दाइ छैन भने के गर भन्दा नि यो मोडल एक्सप्लोरर भन्ने खोला मोडल एक्सप्लोरर कहाँबाट खोल्ने भन्दा त्यसलाई मैले डाइरेक्टली काट्दै त्योभन्दा अगाडि भन्छु अनि त्यस पछाडि तिम्रो कुरा म फेरि आउँछु ल त्यसमा त्यो गरिसके पछाडि अघि त्यो सिम्बल विजार्ड आइसके पछाडि अघि जुन इनपुट र आउटपुटको यो जङ्सन देखिएको थिएन नि त्यो चाहिँ अहिले आयो क्या त्यही भएर यसरी यहाँनिर जोडिदिने आउटपुटबाट पनि लिने केही है त्यो आयो होला अब उसले भनो के अरे यो आएन सिम्बल विजार्ड आएन भनेर भन्यो नि त त्यस्तो सिम्बल विजार्ड नआउने मान्छेको लागि चाहिँ यो मोडल एक्सप्लोरर भन्नेमा जाने है देखिरहेछ होला नि है मैले भनेको मोडल एक्सप्लोरर भन्ने देखियो त्यो चार्टभित्र थिचिसके पछाडि यो मोडल एक्सप्लोरर भन्ने खोल्ने खोलिसके पछाडि अहिले त मेरो यो दुईटा इनपुट देखियो होइन किनभने मैले अघि विजार्डबाट के अरे सिम्बल विजार्डबाट नै दुईटा टिक लगाएर ल्याएँ होइन त्यही भएर इनपुट र आउटपुट भनेर देखायो अब सिम्बल विजार्ड नआउने मान्छेको लागि चाहिँ त्यो मान्छेहरूको लागि चाहिँ यति चारवटा कुरा आयो होला तर यो दुईटा कुरा आएन होला क्या त्यही भएर त्यो दुईटा कुरा ल्याउनको लागि चाहिँ यहाँबाट एड डाटाबाट एड गर्ने है अनि डाटामा अब रिनेम गर्दा पनि भयो रिनेम नगर्दा रिनेम त गर्नुपर्छ केस सेन्सिटिभ हुन्छ त्यही भएर यो जुन स्पेलिङमा जस्तै हुन्छ नि यो एस क्यापिटल छ भने क्यापिटलमै अथवा स्मल छ भने तिनटै स्मलमा यसलाई रिनेम गर्ने रिनेम कसरी गर्ने डबल क्लिक डाटामा डबल क्लिक गर्ने अनि यहाँ रिनेम गर्ने है त्यस पछाडि अब यो लोकल भन्यो नि लोकल भनेको चाहिँ त्यो भनेको चाहिँ के भन्दाखेरि यो स्टेट मेसिनमा मात्र त्यसको भेरिएबल चिन्छ क्या हामीलाई त्यस्तो त चाहिएको होइन यो पल्सको भ्यालु चाहिँ 1 चाहिँ यही स्टेट मेसिनमा मात्र भयो भने त हाम्रो त काम लाग्दैन नि त किनभने पल्सको भ्यालुलाई त हामीले त बाहिर निकाल्नु पर्ने छ अहिले भरे त्यही भएर चाहिँ हामीले त्यसलाई अघिको कहाँ गयो भन्दाखेरि यसलाई चाहिँ लोकल होइन यसलाई चाहिँ हामी अब इनपुट हो भने इनपुट लेख्छौँ होइन इनपुटमा यसरी थिच्छौँ यदि आउटपुट हो भने यसरी आउटपुटमा थिच्छौँ है यहाँसम्म भयो एकचोटि हेरौँ त त्यो अघि हाम्रो भाइले भन्दै थियो नि उसले एकचोटि गरी हेर त भयो दाइ भयो है भइसके पछाडि ल यसलाई चाहिँ मैले कट गरिदिएँ ल मेरो यो दुईटा आयो यो दुईटै हाल्यो होइन तिमीले पनि ल ठिक छ अब यसलाई यो मोडल एक्सप्लोररलाई पनि मैले काटेँ काटिसके पछाडि अब यता जाउँ अब स्टेट मेसिन बन्यो यो चार्टभित्र गएर दुईटा स्टेट मेसिन पनि हालिसके पछाडि कतिखेर चार्ज गर्ने र कतिखेर डिस्चार्ज गर्ने भन्ने पनि एउटा एसओसीलाई 90% भन्दा बढो भने चाहिँ अब चार्ज गर्न छोडेर डिस्चार्ज गर्ने मेसिनमा जाने मेसिनलाई डिस्चार्ज गराउने त्यस पछाडि के भन्छ हुन्छ नि डिस्चार्ज पनि अब त्यस पछाडि फेरि डिस्चार्ज हुन थाल्छ अनि डिस्चार्ज हुँदै गर्दाखेरि पनि 1% भन्दा कम भयो भने चाहिँ फेरि यसलाई चार्जमा ल्याउने भन्ने एउटा कन्डिसन हामीले राख्यौँ होइन यहाँनिर राखिसके पछाडि अब एसओसीलाई इनपुटको रूपमा लग्यो अब पल्सलाई आउटपुटको रूपमा ल्याइयो होइन अब ल्याइसके पछाडि यसलाई यहाँनिर पनि एउटा गोटु नै राखौँ के आउँदैछ
मोडल ब्राउजर मोडल एडभाइजर छ मोडल ब्राउजर कस्तो अरे मोडल ब्राउजर यो मोडल एक्सप्लोरर कताबाट जाने अनि के गर्ने त्यसमा भनेर उ भयो क्या लाइक भयो एकछिन है जस्तै कुन म्याटल्याब यो सिम्बल छ होइन छ भने यहाँनिर यसरी थिच्ने होइन यो डाउन एरोमा यसरी थिच्ने थिचिसके पछाडि मोडल एक्सप्लोररमा जाने कि यसरी होइन गयो यहाँसम्म आयो होला नि यो त होइन यो आइसके पछाडि चार्टमा जाने होइन किनभने हामीले त भित्र चार्टभित्र बनाएको हो नि त त्यही भएर चार्टमा जाने अनि यहाँनिर एड गर्ने एकचोटि गर्नु त राइट क्लिक गरेर एक्सप्लोरमा जाऊ यो खुल्यो ए त्यो खुलिसक्यो अरे दाइ ए खुल्यो है ल ठिक छ खुल्यो भने खुलिसके पछाडि यो एड पनि गर्यौ एसओसी र पल्स भनेर एड गर्यौ यो एड गर्ने तरिका चाहिँ यसरी है यहाँ माथि जाने गइसकेपछि एड डाटा भन्ने आउँछ त्यहाँनिर यसरी क्लिक गर्ने होइन क्लिक गरिसके पछाडि डाटा भन्ने यो भनेको चाहिँ नाम त्यस पछाडि स्कोपमा चाहिँ लोकल कुन भेरिएबल कस्तो खालको भेरिएबल हो स्टेट मेसिनको लागि होइन त्यो मोडलको लागि भन्ने हुन्छ अब यसमा चाहिँ नाम एडिट गर्ने अनि त्यस पछाडि यसमा चाहिँ इनपुट हो कि आउटपुट हो कुन दिने त्यसरी दिने है अनि एसओसीलाई इनपुट लेख्ने पल्सलाई चाहिँ आउटपुट लेख्ने है दाइ हजुर मेरो त्यो एसएससी र पल्स मात्र आएको छ त्यो अरू चार्ज डिस्चार्ज छ नि हो तिनीहरू जो माथिको आइटमहरू चाहिँ आएकै छैन के त्यसले केही फरक पार्छ त्यसले फरक पार्दैन होला तिम्रो यस्तो भयो होला यहाँनिर जस्तै यहाँ सबै ब्लक देखाउने र नदेखाउने भन्ने हुन्छ क्या अल सिमुलिङ्क अब्जेक्ट यो हुन्छ नि कुन कुन देखाउने कुन कुन नदेखाउने भन्ने हुन्छ मेजर यो दुईटा चाहिँ देखाउने हो होइन अरू चाहिँ नदेखाउन पनि मिल्छ यो अरू ट्रान्जेक्सन जङ्सनहरू टिक गरेर हैन रहेछ अनि डेटाहरू अनि माथि गएर एड गर्ने हो है एउटा डेटा यहाँनिरबाट एड गर्ने है यहाँबाट एड डाटाबाट यसरी थिच्ने अनि एड गर्ने अनि आउटपुट 1 र आउटपुट 2 हुन्छ नि त्यो हुन्छ है ल त्यस पछाडि अब एड गर है म बिस्तारै भन्दै जान्छु एड गर्दै गर अहिले यो यस्तो यो म्याटल्याब सिक्ने यस्तो म्याटल्याब जुनै पनि त्यस्तो सिक्दाखेरि चाहिँ हुन्छ नि पहिलो दिन चाहिँ एकदमै बढी पार्टिसिपेन्ट हुन्छ नि अनि बिस्तारै चाहिँ घट्दै जान्छ क्या त्यो चाहिँ अलिकति हुन्छ नि बरु बस्ने केही नगरिकन सुनिराख्दाखेरि पनि अलिअलि चाहिँ कुराहरू सिकिन्छ बस्दा राम्रो त्यो गो टु अनि के भन्छन् फ्रममा त्यो माथि क्वेसनमा किन आएको हो यो क्वेसन मार्क हजुर दाइ त्यही क्वेसन मार्क चाहिँ यहाँ डाटा छैन भनेर हो किन हो खै खासै थाहा भएन यसले फरक त पर्दैन
किन यहाँबाट सिग्नल आउने हो नि त, सिग्नल चाहिँ अहिले छैन भनेर भनेको हो कि त्यस्तो के हो कि। डबल क्लिक गरिसके पछाडि यहाँनिर जस कति कुन सिग्नल बग्दैछ भनेर पनि देखाउँछ क्या म्याटल्याबको फिचरमै पर्छ अहिले। त्यो चाहिँ रन भइसके पछाडिको कुरा हो होइन, देखाउँछ। त्यसको लागि पनि हुनसक्छ। अरू केही रिजन छ भने भन्दा हुन्छ अरूले। है यहाँसम्म भयो होला हाम्रो। अब भयो हामी हुन्छ। यसलाई चाहिँ अब मान्यो आउट भनौँ, आउट भनौँ है, अथवा के भन्नु गेट भनौँ, गेट सिग्नल जस्तो होइन। अब ल हाम्रो यो चार्ट बनायौँ, स्टेट फ्लो चार्ट ल्यायौँ, ल्याइसके पछाडि इनपुट आउटपुट छुट्यायौँ, छुट्याइसके पछाडि भित्र पनि हामीले अलिकति जुम गरौँ, भित्र पनि हामीले जस्तै यसले चाहिँ इनिसियल स्टेट मेसिन भन्यो यो, अनि इनिसियल स्टेट मेसिनमा पल्स 1 हुन्छ है भनेर पनि भनौँ। भनिसके पछाडि अब स्टेट मेसिन चाहिँ कतिखेर चाहिँ सिफ्ट गर्ने त, कतिखेर चाहिँ डिस्चार्जमा जाने त भन्दाखेरि एसओसी 99 भन्दा बढी भयो भने डिस्चार्जमा जाने है भनेर भन्छ। त्यतिखेर आउटपुट पल्स 0 राखिदिन्छ। राखिदिसके पछाडि के भन्छ, अब डिस्चार्जबाट चार्जमा चाहिँ कहिले जाने त भन्दाखेरि अब किनभने यहाँनिर चाहिँ डिस्चार्ज हुन थाल्छ है। यो मेसिनमा चाहिँ कस्तो भन्दाखेरि अहिले रन गर्दाखेरि पनि देखिन्छ होइन, यो एकदम दामी तरिकाले देखिन्छ कि यो रन गरिसक्ने बित्तिकै सुरुमा यो बल छ होइन, बलिसके पछाडि एकछिनबाट ट्रान्जिसन हुने बेलामा यो बल छ, त्यस पछाडि यो बलिराख्छ, अनि फेरि यो बल छ, अनि फेरि यो बल छ, त्यस्तो हुन्छ क्या। चार्ज र डिस्चार्जको साइकल हो यो। अनि जस्तै चार्ज हुँदै गर्दाखेरि चाहिँ 0%बाट 99%सम्म पुगुन्जेलसम्म चाहिँ यो 100%सम्म पुगुन्जेलसम्म चाहिँ यो बलिराख्छ। त्यो स्टेट मेसिनको चाहिँ एडभान्टेज भनौँ न त्यसलाई। अनि यो नै युज गरेर प्राय नर्मली बिएमएसको अरू भेक सिस्टमहरू पनि बनिरहेको हुन्छ है। त्यो भयो। अब यहाँबाट गेट सिग्नल भनेर दियो। गेट सिग्नल भनेर मैले किन लेखेँ भन्दाखेरि यो आइडियल स्विचमा चाहिँ जस्तै यसमा यो गेट सिग्नलमा हामीले 1 दियौँ भने चाहिँ यो ओपन हुन्छ, यो के भन्छ क्लोज हुन्छ। 0 दियो भने चाहिँ ओपन हुन्छ क्या। भनेको 1 दियो भने चाहिँ यहाँबाट यता करेन्ट बग्छ होइन, तर 0 दियो भने चाहिँ करेन्ट बग्दैन भनेको क्या। अनि 0 कतिखेर दिने, 100% एसओसी भइसके पछाडि दिने। त्यो भयो। त्यही भएर अब गेट सिग्नलले चाहिँ लगिदिउँ हामी जीमा। यो गेटलाई चाहिँ गेट सिग्नलमा दिउँ क्या। त्यस पछाडि गेटलाई गेट सिग्नलमा दिउँ है। दिइसके पछाडि ल अब चार्ज गर्ने त एउटा एल्गोरिदम बन्यो। किन भन्दा यतिसम्म हेर्ने हो भने चार्ज गर्ने एल्गोरिदम बन्यो। किन भन्दाखेरि यसले यो पल्स चार्ज गर्ने बेलामा चाहिँ पल्स 1 बोकेर चाहिँ आउटपुट लिएर आउँछ। यसले लिएर आइसके पछाडि यो आउटपुट चाहिँ यहाँ हामीले दिन्छौँ, 1 चाहिँ यहाँ दिन्छौँ। 1 यहाँ दिइसके पछाडि त के हुन्छ त भन्दाखेरि यो कन्डक्ट गर्छ। कन्डक्ट गरिसके पछाडि यहाँको पावर चाहिँ यता ट्रान्सफर हुन्छ होइन, क्लोज हुन्छ, क्लोज सर्किट। चार्जको लागि भयो। अब डिस्चार्जको लागि छुट्टै यस्तै खालको बनाउनु पर्यो। डिस्चार्जको लागि बनाउन के गर्नु पर्यो, फेरि यस्तै दुईवटा स्विच, यसलाई मैले कपी गरेँ। अलिक फास्ट गर्न पनि अलिकति त्यो प्र्याक्टिस गर्नु पर्यो म्याटल्याबको लागि है। अब चाहिँ के गर्ने त भन्दाखेरि डिस्चार्ज पनि गरेर देखाउने क्या। चार्ज र डिस्चार्जको एउटा साइकललाई नै हामीले यो चार्टबाट डिस्क्राइब गर्न खोज्दैछौँ हामीले होइन। त्यस पछाडि अब लोड लिम यहाँसम्म सबैको भयो। यो गेट जोडिन्जेलसम्म सबैको भयो। एकचोटि भनौँ न अघि एक दुईजना मेरो चार्टको आउटपुटमा एउटा क्वेसन मार्क आयो। चार्टको आउटपुटमा क्वेसन मार्क, खासै फरक नपर्ला त्यसले। ल ठिक छ है, अगाडि बढेँ म। हाम्रो 8 बजीसम्मको टाइम होइन, पिबीको पनि भन्नुपर्ने थियो भन्न त। ठिक छ ल अब सकिन्छ यो।
अब त्यसपछि यस पछाडि हामी लोड लिन्छौँ है। आरएलसी लोड लिनु। सिरिज आरएलसी लोड लिने। अब यसलाई प्योरली रेजिस्टिभ बनाऊँ न अहिले। यो हुन चाहिँ यो नर्मली चाहिँ अब हुन्छ नि एसी भोल्टेजको लागि युज हुन्थ्यो, तर अब यसमा यो फ्रिक्वेन्सी जति राखे पनि फरक पर्दैन, किनभने हामीले डीसीबाटै उयो गरेर राखेको छौँ नि त। नोमिनल भोल्टेजले चाहिँ फरक पार्छ है, नोमिनल भोल्टेज चाहिँ चेन्ज गर्नुपर्छ है। यसको अहिले 1000 छ, अहिले 1000 नै भयो भने त त्यो हाम्रो यो ब्याट्रीको नोमिनल भोल्टेज त अहिले हामीले कति राखेको थियौँ, 2.1 समथिङ होला। त्यसले त यसलाई चार्ज गर्न त सक्दैन नि त, त्यो हुँदाखेरि त डिस्चार्जै हुँदैन क्या। त्यही भएर यसलाई चाहिँ हामीले जति सक्दो कम बनाउने। अब उयो नै राख्दा पनि हुन्छ तत्कालै। चार्टको ब्लकभित्र त्यो एसओसी एन्ड पजको बिचमा हजुरकोमा कस्तो सिम्बल आएको छ, मेरोमा आएन। कस्तो भनेको त बाङ्गिएको आएको होला, त बाङ्गिन चाहिँ जस्तै यसलाई मैले एप्लाई गरेँ फर्स्ट, के भयो त्यही इन्डक्टिभ पावरको ठाउँमा 0 गर्नु अनि बल्ल हुन्छ। ए 0 चाहिँ गर्नु पर्यो। ठिक छ यस्तो चाहिँ हो ल, ठिक छ ए हो ल सही है। अब यसलाई फ्लिप गरौँ। फ्लिप भन्दा पनि यसो गरौँ। त्यस पछाडि यसलाई यो आउटपुट जस्तो मानौँ है, यो स्विचको आउटपुट जस्तो भयो, किनभने हामीले डिस्चार्ज गर्दाखेरि त केहीमा पावर त लस गराउनु पर्यो नि त, त्यही भएर रेजिस्टरमा लस गराएको है पावर। अब डिस्चार्ज गर्दाखेरि त हामीले यो ब्याट्रीको टर्मिनलहरूबाटै डिस्चार्ज गर्नु पर्यो, किनभने यसलाई सुरुमा फुल चार्ज गर्ने, गरिसके पछाडि फेरि 0 चार्जमा ल्याउने। त्यही भएर यही टर्मिनलमा गएर जोडिदिने हैन। अरू के छ कमेन्टमा हेर्दै बस्छु ल। साइजले फरक पार्छ के फरक पार्दैन त्यसले के आएन। त्यो सिम्बल आएको छ भनेको चाहिँ कस्तो भन्दाखेरि नि, यो मेरो बाङ्गी होला हैन, यो बाङ्गिनु चाहिँ कस्तो भन्दाखेरि यसो गर्दाखेरि पनि बाङ्गिन्छ क्या। अहिले चाहिँ सिधा हो नि त, सिधा आयो होला जस्तो जे गर्दा पनि हुन्छ। कोही बेला त यस्तो बटारेर पनि देखाइन्छ हैन। के भयो हैन। ल अब यहाँसम्म भयो होला हैन। अब के गर्नु पर्यो त भन्दाखेरि, अब चार्ज गर्दाखेरि त हामीले गेट सिग्नल दियौँ, अब डिस्चार्ज गर्दाखेरि पनि त गेट सिग्नल त दिनु पर्यो। अब यो स्टेट फ्लो मेसिनले चाहिँ के दिन्छ त भन्दाखेरि, चार्ज गर्दाखेरि पल्स 1 आउँछ, डिस्चार्ज गर्दाखेरि पल्स 0 आउँछ हैन। तर भनेको मतलब चार्ज गर्दाखेरि यहाँबाट यो गेटको भ्यालु 0 हुन्छ। 1 GB पनि सकिन आँटेछ त। कनेक्ट गरौँ कि क्या, एकछिन मेरो आवाज नसुन्न सक्छ, म वाइफाई कनेक्ट गर्छु। हेलो, मेरो आवाज आछ? आछ दाइ, आवाज आएको सुन्या छ दाइ।
ठिक छ बिचमा अड्क्यो भने चाहिँ मलाई मोबाइलमा मेसेन्जरमा मेसेज गरिदेऊ ल कतै अड्क्यो भने भाइ ए हुन्छ संजोगले अथवा हुन्छ दाइ हुन्छ त्यस पछाडि यहाँसम्म भयो होला हैन अब त्यही हो यहाँको लजिक अब डिस्चार्ज गर्ने लजिक चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो गेट यो पल्स भनेको चाहिँ के थियो त भन्दाखेरि चार्ज हुँदाखेरि पल्सको भ्यालु 1 आउँछ तर डिस्चार्ज हुँदाखेरि पल्सको भ्यालु 0 आउँछ त्यही भएर यो गेटलाई चाहिँ अब हामीले नट बनाएर चाहिँ दिन्छौँ अब नट भनेको यहाँबाट त 0 आउँछ नि डिस्चार्ज गर्नु पर्यो भने त यहाँबाट त 0 आउँछ त्यही भएर यो 0 लाई चाहिँ 1 बनाएर दिनु पर्यो नि त किनभने यो त हामीलाई पछि त क्लोज सर्किट चाहिएको छ डिस्चार्ज हुने बेलामा त यो त ओपन सर्किट भइहाल्छ किनभने यो त 0 आउँछ हैन किनभने यहाँनिर त पल्सको भ्यालु 0 हुन्छ तर यो पोजिसनमा आउँदाखेरि चाहिँ हामीलाई यो पल्सको भ्यालु त यो 0 भएको पल्सलाई त 1 बनाएर पठाउनु पर्छ नि त यहाँ त अनि मात्र डिस्चार्ज हुन्छ त्यही भएर एउटा नट गेट चाहियो अब नट गेट चाहिँ अब त्यही नै हो यसमा पनि अब नयाँ भर्जनको मा चाहिँ नट भनेर यसले टाइप गर्दाखेरि पनि आउन सक्छ हैन तर यो पुरानो भर्जन छ हैन 16 हरू 18 मै पनि होला एन्ड भनेर सर्च गर अनि एन्डलाई चेन्ज गर के एन्ड गेटलाई कहाँ पुग्यो यहाँ चाहिँ लजिकल अपरेटर भनेर सर्च गर्दा पनि हुन्छ है अब यसलाई यो एन्ड गेटलाई चाहिँ नट गेट बनाउनु पर्यो त्यसको लागि डबल क्लिक गर्ने अनि यो अपरेटरमा गएर नट बनाउने बित्तिकै अब हेलो हजुर दाइ हेलो हजुर दाइ हेलो सुन्नेको छ हजुर सुन्नेको छ दाइ नो इन्टरनेट हजुर सुन्ने अहिले हजुर सुन्ने छ दाइ ठ्याक्क वाइफाईमा सिफ्ट भएको थियो ठ्याक्कै लाइन गइदियो कि आज अलिकति पनौती नै लागेको रहेछ ठिकै छ केही छैन आज दाइ अहिले ल यहाँसम्म भयो होला हाम्रो म यता मोबाइलमा कमेन्ट पनि हेर्दै गरेको हुन्छु यहाँसम्म चाहिँ ल यहाँसम्म भयो होला है अब यस पछाडि नट अपरेटरमा लगौँ हामी किनभने यो सिग्नल आएको यदि 0 आयो भने यसलाई 1 बनाएर हामीले चाहिँ गेटमा लगाएर हाल्ने हो हैन गेटमा लगाएर यसरी हाल्छौँ 1 बनाएर त्यो भयो त्यस पछाडि यो एम भन्ने ब्लक चाहिँ अहिले अब खाली जस्तो देखियो नि यो एम भन्ने पोइन्ट त यो मेजरमेन्टको लागि हो हैन मेजर कसरी हुन्छ नि यसलाई हटाउन नि मिल्यो यसरी अब यो सो मेजरमेन्ट पोर्टलाई चाहिँ यसरी हटाइदियो भने पनि भयो हैन त्यो अहिले कन्फ्युज नहुनु किनभने यो अलिकति अर्कै आयो होला यो फेरि अर्को होइन है यही सेम नै हो यसो गरौँ न झुक्किन पनि सक्छ फेरि सेम नै गर्दै मैले त्यो भयो त्यस पछाडि अब हाम्रो लजिकहरू सबै मिलिसक्यो अब एकचोटि
रन गरेर हेरौँ त्योभन्दा पनि अगाडि एकछिन यो पनि चेन्ज गरेँ चेन्ज गरेँ होइन ठिक छ एकचोटि रन गरेर हेरौँ ल अब 10 सेकेन्ड मात्र बनाएको रहेछ है फेरि 10 सेकेन्ड मात्रले त केही पनि देखिँदैन होइन किनभने 10 सेकेन्ड भनेको चाहिँ त्यो सिमुलेसन टाइम चाहिँ हेर न 10 सेकेन्डसम्ममा त 80% 90% पनि पुगेको छैन भनेपछि हाम्रो इरर आयो के भनौँ इररमा कसले भन्नु काजल के भन्नु इररमा जस्तै अब मैले यसमा मेरोमा चाहिँ फेरि अब 10 सेकेन्डलाई अब कति बनाउँछु 150 बनाइदिनु त किनभने डिस्चार्ज अलिक लामो हुनसक्छ होइन इरर के आयो काजल डायग्नोस्टिक भ्युअर खुलेको छ खुलेर त्यहाँ के भनेको छ कोही कोही बेला चाहिँ यस्तो पनि हुन्छ है कोही बेला चाहिँ फेरि त्यो वार्निङ जस्तो मात्र पनि दिएको हुनसक्छ है त्यो पनि हेर्नु पर्यो ल यहाँ देख्यो नि हजुर त्यो चार्टमा हैन हजुरले डेटा पनि एड गर्नु भन्नुभएको थियो नि हजुर डेटा एड गर्नु अनि डेटा एड गरेपछि दुईटा पोर्ट आउँछ मेरोमा त्यो दुईटा पोर्ट पल्स अनि डेटा आयो अनि पल्समा त त्यो गेटसँग कनेक्ट गर्यो अनि त्यो डेटाको पोर्टलाई चाहिँ के त्यतिकै छोड्ने हो कि यो गेटमै कनेक्ट गर्ने हो ए होइन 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 एकछिनै के गर्यो अरे यस पछाडि सुरुमा मोडल एक्सप्लोररमा गयो होइन यहाँनिर एड गर्यो एकैछिन मोडल एक्सप्लोरर खोल्दैछ डेटा एड गरेर डेटा एड गरे एकचोटि हजुर नै गर्नुहोस् त यसरी क्या यहाँनिर एड गर्ने गरिसके पछाडि यहाँनिर अब रिनेम गर्ने हो त्यति यहाँ रिनेम गर होइन एसओसी लेख होइन अनि त्यस पछाडि एसओसी लेखेर यता साइडमा क्लिक गरेर जस्तै एसओसी नै नलेखौँ न यसलाई मान्यो एसएसएस लेखौँ ल अनि यसरी यसो गरेर एसएसएस भनेर नाम आयो होइन यो के हो भन्दाखेरि म्याटल्याब र यो स्टेट फ्लो चार्टलाई चाहिँ चार्टको बिचमा त धेरै कनेक्सन हुँदैन नि त किनभने दुईटा अब त्यो कनेक्सन गर्ने बेलामा चाहिँ भेरिएबल चिनोस् भनेर चाहिँ भेरिएबललाई डिफाइन गर्नुपर्छ क्या त्यही भेरिएबललाई डिफाइन गर्ने काम चाहिँ त्यसलाई आउटपुट 2 बनाइदिएछ के लोकल गर्नुपर्ने रहेछ आउटपुट त्यसलाई काट न त्यो आउटपुट त एउटा मात्र चाहिएको नि त हामीलाई के फरक पर्दैन यसलाई जस्तै यसलाई आउटपुट यसरी बनाउँदा पनि सक्यो होइन आउटपुट 2 भयो अथवा यो चाहिएको छैन भने यसलाई काट्दिने किनभने हाम्रो इनपुट र आउटपुट भनेको त एसओसी र पल्स मात्र हो नि त हजुर डाइरेक्ट काट्दा हुन्छ इररहरू म हेर्दैछु ल एकछिन ल काट्दै अब यो एसएसएसलाई थिचेर डिलिट हानिदिँदा भयो डिलिट थिचिदिँदा भयो पखै म इरर एकचोटि हेर्दैछु ल आउटपुट unconnected input light found in go to यसले फरक परेको छैन अनरिजर्भ सिग्नल भनेर आएको छ नि सिम्बल भनेर आएको छ नि त्यो अनरिजर्भ हुनु कारण चाहिँ यस्तो पनि हुन सक्छ है यो तिमीहरूले चार्टमै लगाएर हालेको थियौ नि जस्तै यो मोडल एक्सप्लोरर खोल्ने बित्तिकै मोडल एक्सप्लोरर यसरी खोल्ने बित्तिकै त अब हुन्छ नि यहाँ अहिले मेरो पो चार्ट अगाडिदेखि नै आयो त होइन कोही कोही बेला चाहिँ यो अनटाइटलमा मात्र आउँछ क्या यस्तो धेरै अथवा यस्तोमा पनि आउन सक्छ यहाँनिर त हालेनौ नि होइन यहाँबाट पनि हाल्न त मिल्छ त्यहीमै यो चार्टमै लगाएर हाल्ने हो है ठ्याक्कै एकचोटि गरौँ हेरौँ त कहाँनिर हाल्यो सेभ हुने लोकेसन चेन्ज गर्नुपर्छ सेभ हुने लोकेसन त नर्मली त्यो म्याटल्याबले त्यो सीमा ठ्याक्कै त्यो उयसमा चाहिँ दिँदैन होइन त्यही भएर चेन्ज गर्नै लाउँछ लाउनु त त्यसले फरक त पर्दैन होइन
त्यो यो करेन्ट डाइरेक्टरी यति यो भनेर भनेको छ नि इज रिजर्भ म्याटल्याब फाइल भनेको छ नि त्यसले असर गर्दैन है त्यो जस चेन्ज गरेर अर्कोमा राख्दा हुन्छ त्यो नर्मली जहिले देखिराख्ने एरर हो त्यो यो के हो यो इनेबल वार्निङ फर द लिस्ट अफ कतिजनाको चाहिँ फेरि यो वार्निङ एकछिन है कसको हो यो रामको चाहिँ सुरुमै 30% थियो किन 30 बाट 0 मा आयो डिस्चार्ज मात्र भयो त सुरुमा किन यस्तो आयो ठ्याक्कै त्यही नै लेखा थियो मोडल भित्र के बनाएको थियो राम त्यो चार्ट भित्र अविनाश के गर्ने एम के फरक पर्दैन एम भनेको त्यो मेजरमेन्टको लागि मात्र हो पिभी अच्छा पिभी चाहिँ त्यो अरू फाइल लोकेसनले फरक पर्छ है भनेको छ फाइल लोकेसनले भनेको त यस्तो हो क्या नर्मली त्यो देखाइ नै राखेको हुन्छ त्यो अर्को ठाउँमा सेभ भइदिन्छ क्या ठ्याक्कै त्यही दाइले कोही बेला हुन्छ नि ठ्याक्कै त्यो प्रोग्राम फाइलमा त्यो म्याटल्याबकै त्यो त्यसमा चाहिँ राख्न मान्दैन क्या नमाने पछाडि बाहिर राख्दिँदा फरक पर्दैन त्यस्तो केसमा बाहिर राख्नुपर्ने पनि सिचुएसन हुन्छ कति होइन कुन ठाउँमा पहिलेदेखि नै राख्दै गरेको थियो त्यही ठाउँमा राख्ने हराउँदैन त्यस्तो गर्दा स्किमेटिक ठिक छ सौगातको स्किमेटिक सौगात अनि यस्तो हुन्छ है त्यो चार्टमै प्रब्लम आएर पनि हुनसक्छ कतिजनाको होइन नत्र यस्तो पनि हुन्छ है कोही बेला त्यो कतिजनाको चाहिँ फेरि इरर वार्निङको रूपमा पनि आएको इररहरू पनि हुनसक्छ त्यही भएर त्यस्तो मान्छेहरूको लागि चाहिँ चेक गर्ने स्कोपमा कस्तो आयो यस्तै आयो कि स्कोपमा होइन हेर्ने है चेक गर्ने स्कोपमा एकचोटि चेक गरौँ त सबैजनाले पल्स 1 त्यो पल्स 1 पछाडि नर्मली चलन चाहिँ यो उयो दिने छ होइन त्यसले त असर नगर्ने हुन्छ के भन्छ त्यसलाई सेमिकलन दिने छ होइन यसले असर त नगर्नुपर्ने हो किनभने एउटै नै छ मेरोमा पनि छैन छन चाहिँ नर्मली दिँदा एकचोटि दिएर त्यसमा त्यसले पनि फरक पार्न सक्छ कि तर चार्टकै प्रब्लमले त नहुनु पर्ने हो किनभने त्यो त बेस्ट मेथडै ठिकै मेथड थियो के छ जिरो मात्र देखायो 100 टाइमसम्म 0 मात्र देखायो 0 मात्र देखायो भने त चार्ज पनि भएको छैन त जिरो मात्र देखायो भने त चार्ज पनि भएको छैन भनेपछि के प्रब्लम आयो त के गर्यो यसमा त केही मिलाउनु पर्ने छैन होइन इनिसियल स्टेट 0 नै थियो होला यसमा पनि होइन भन्थ्यो यसले खासै फरक पर्दैन मतलब इनिसियल स्टेटलाई फरक पर्छ तर त्यसलाई यो चार्टले चेन्ज गरिदिइहाल्छ होइन त त्यो भयो अरू के कुराले फरक पर्ला त यसको नोमिनल भोल्टेजहरू कतितिर यसमा 10 राखेर गरेछ होइन त्यो भयो चार्जिङ नै नहुनु भनेपछि पछाडि त चार्टमै प्रब्लम पनि हुनसक्छ है चार्टमा के प्रब्लम भयो त मोडल एक्सप्लोररमा गएर हालिएन यो दुईटा हालिसके पछाडि त हुन्छ है फेरि अरू केही चेन्ज नगर्ने है दुईटा मात्र हाल्ने हालिसके पछाडि यो अप्सन हेर्ने जस्तै अब कोही बेला चाहिँ एउटा कुरा के भन्दा कोही बेला चाहिँ यो इनहेरिटेड भन्ने छ नि यो चाहिँ अब डिस्क्रिट अथवा कन्टिन्युस किन भन्दाखेरि डिस्क्रिट र कन्टिन्युस बनाउँदाखेरि पनि फरक आउन सक्छ है फरक पर्न सक्छ सिमेजमेन्टलाई यिनीहरू त अरूले त खासै डिफल्टै भइदिइराखेको हुन्छ होइन
हेलो हजुर दाइ हेलो हजुर बत्ती गरेर फेरि यहाँ उयो खोलेँ मैले ल त्यस पछाडि यसो गरौँ न के भयो सुरुमा यो आउटपुटको एनालाइसिस गरौँ त्यस पछाडि अरू बिस्तारै प्रब्लमहरू हेर्दै जानुपर्छ नि ल के छ यो यसमा चाहिँ हेरौँ है सुरुमा के छ भन्दाखेरि यसो गर्दाखेरि मजा आउँछ एकचोटि इरर त यो मेटल्याबमा यस्तो धेरै आउँछ फेरि भर्जन अनुसारै हुन्छ कि एउटै जस्तै यही सिस्टमलाई मैले कपी गरेर डिट्टो अर्को ल्यापटपमा बनायो भने त्यही नचल्न सक्छ अथवा यही नै पनि कुन बेला नचल्दिन सक्छ त्यो पनि प्रब्लम हुन सक्छ है बेला बेला रन गरौँ रन गर्दाखेरि अलिकति फास्ट भयो है फेरि हुन चाहिँ जस्ट देखियो कि देखेन एकचोटि म फेरि रन गरी हेर्छु ल सुरुमा यहाँ आउँछ यहाँ बल्यो त्यसपछि यो बल्यो यो होइन त्यसरी बल्दै गयो नि भनेको सुरुमा यो पोइन्टबाट यो मेसिन चल्यो त्यस पछाडि यो ट्रान्जिसन के भन्छ ट्रान्जिसन एरोमा बल्यो त्यस पछाडि डिस्चार्ज भन्ने चल्यो चलिसके पछाडि फेरि त्यही अनुसार रिपिट हुँदै जान्छ है यो चाहिँ अब 150 सम्म मात्र भयो नि त 150 भन्दा उता गयो भने फेरि त्यसरी नै त्यो साइकल दोहोरिन्छ त्यो छ अब आउटपुटलाई एनालाइज गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि अब 0 बाट सुरुमा 100% पुग्न होइन 99 भन्दा अलिकति हाई भनेपछि डेसिमल पनि गर्नु होला सायद 100% ठ्याक्कै पुगेको छैन के छ होइन इन्टिजरलाई लियो कि फ्लोटिङलाई त नलिनु पर्ने त्यो के छ त्यस पछाडि 100% लाई छोकै नै मानौँ यसलाई 100% पुगिसके पछाडि फेरि डिस्चार्ज मेसिन काम गर्न थाल्यो डिस्चार्ज मेसिन काम गर्न थालिसके पछाडि यो एकचोटि म फेरि फोटो खिच्छु अनि म पठाइदिन्छु है ग्रुपमा अनि यो 100% पुगिसके पछाडि 0 के भन्छ 1 भन्दा कम हुन्जेलसम्म चाहिँ यो चाहिँ किनभने यहाँभन्दा 150 भन्दा उता आयो नि त जस्तै अब मैले मानिलिउँ यसलाई चाहिँ मानिलिउँ मैले 500 बनाएको थियो भने चाहिँ के हुन्थ्यो त भन्दाखेरि फेरि अर्को साइकल पनि रिपिट हुन्छ क्या चार्ज डिस्चार्जको एउटा साइकलै रिपिट भयो अब यो त एउटा सिम्पल इक्जाम्पल भयो होइन जस्तै होइन चार्ज गर्ने बित्तिकै डिस्चार्ज गर्नुपर्छ भन्ने त हुँदैन नि त त्यही भएर जस्तै यो पोजिसनबाट फेरि डिस्चार्ज गर्ने अनि फेरि चार्ज गर्ने फेरि डिस्चार्ज गर्ने गर्नुभन्दा यो चार्ज गरिसके पछाडि यसलाई अफ गर्ने एउटा भयो त्यस पछाडि सर्टेन समय पछाडि अब हुन्छ नि लोड नै आइसके पछाडि रियलमै लोड आए पछाडि अन गर्ने मतलब डिस्चार्ज गर्न छोडिदिने त्यो हो क्या खासमा बिएमएस भनेको चाहिँ एसओसीको बिएमएसको एसओसी चाहिँ त्यसरी उयो हुन्छ है त्यसरी चाहिँ मतलब काम गरिरहेको हुन्छ है अरू के छ इररहरू मैले पिभी आज किनभने 8 बन्न आँटिसक्यो पिभी मैले सही अविनाश भाइको आएछ है यस्तो आयो भनेको छ के त्यहाँनिर तिमीले कति हालेको थियो 100 तल 0 सम्म चाहिँ अलिक आएन है किन होइन 1920 बनाएको ठिक छ तिम्रो चाहिँ ठिक हो है अब किनभने 20 भन्दा तल नआएको राम्रो भन्छन् भन्न चाहिँ होइन रियल लाइफमा त्यसरी नै बिएमएस बनाइराखेको हुन्छ नि त फुल्ली हामीले जति पनि हामीले चार्जिङ ब्याट्री सिस्टमहरू देख्छौँ सबै ब्याट्रीको त्यो पावर चाहिँ हामीले 0 एसओसीमै आउने गरी चाहिँ कहिले पनि युज गर्दैनौँ कि यो त मोडल मात्र हो नि त त्यही भएर त्यस्तो उयो भएको ल उसको पनि
अविनाशको पनि आएछ है। अरू कसको आयो अब यसलाई 150 नै भनौँ। उनीहरूले सबै आउटपुटमा स्कोप जोड्नु, सबै आउटपुटमा स्कोप जोड्नु। 4वटा एडिटर गर्छ, मेरो पनि गर्दो। ए त्यो होइन, त्यो इररले त फरक परेको हुँदैन है सौगात। त्यो चाहिँ वार्निङ मात्र हो क्या। त्यो हुँदाखेरि पनि खासै फरक पर्दैन क्या। त्यसले चाहिँ असर गर्दैन। त्यो चाहिँ वार्निङ मात्र हो क्या। त्यो भयो। त्यस पछाडि के छ भाइ, पिबी पनि पढाउन मिल्छ कि आज? अब किन भन्दाखेरि 8 बजिसक्यो, खाना खाने टाइम पनि भयो होला प्रायको। के छ आवाज सुनेको छ नि? हजुर सुनिएको छ दाइ। अब त टाइम अलि कमै छ है। त्यसको इन्ट्रोडक्सन मात्र दिएर चाहिँ अरू तपाईँको स्लाइडहरू सेयर गरिदिनु भयो हुन्छ होला दाइ। ठिक छ नि त। त्यसो भए किन भन्दा यो चाहिँ अलिकति यसमा चाहिँ अलिकति यही हो, यो चार्ट भन्ने कुरा होइन, स्टेट फ्लो चार्टहरू नयाँ कुराहरू थियो नि त, त्यही भएर अलिकति लेट गयो जस्तो लाग्यो। यदि अब बिचमा कसैको अड्केको समस्या, अब हुन त मेरो पनि धेरै अड्क्यो होइन, जाँदै आउँदै गरेर नबुझे जस्तो लाग्यो भने चाहिँ भिडियो पनि हालिदिएको हुन्छ, भिडियो हेर्दा पनि हुन्छ होइन। अनि जति प्रब्लमहरू यहाँ देखिरहेछ त्यसलाई चाहिँ कमेन्टमै पनि अलिअलि चाहिँ सल्भ हुँदैछ। अनि मैले भनेको प्रोसेसलाई चाहिँ एकदमै ध्यान दियो, मतलब हुन्छ नि अलिक राम्ररी सुनेको थियो भने चाहिँ त्यसलाई सुनेर फेरि आफैले घरमा गर्दा पनि हुन्छ है। यसमा ब्राउज गरेर त्यस पछाडि यसो गरौँ त हामी। अब हामी यो गरौँ नि त, हामी अर्को सिमुलिङ्क बनाऊँ न त। पिबी पनि सुरु गरिदिउँ ल, फोटोभोल्टाइक हल्का सुरु गरिदिउँ। अनि त्यस पछाडि धेरै एक्सप्लेन गरौँ, धेरै होइन 15 मिनट जस्तो गरौँ न। नयाँ मोडल बनाऊँ। अब यो बिएमएसमा त अलिक, किनभने बिएमएस ठ्याक्कै हुन्छ नि मोडलिङ गरेर म्याटल्याबमै गर्ने खालको तरिकाले हामी फाइनल इयर प्रोजेक्ट त गर्दैनौँ होला। 3rd इयर र 4th इयरको भाइ बहिनीहरूलाई भने मैले हामी गर्दैनौँ होला। तर यो पिबी युज गरेर चाहिँ हामीले धेरैवटा प्रोजेक्ट गरेको पाइएको छ कि। अब हामीले नै चाहिँ ठ्याक्कै गरेको थिएनौँ, तर अब जस अहिले 4th इयरको भाइ बहिनीहरूलाई चाहिँ भन्दाखेरि अब हुन्छ नि अप्सराहरू अनि अरू को थिए, उज्जवलहरूको टिमहरूले चाहिँ पिबी सम्बन्धी गरेको थियो। केही डिफिकल्टी भयो अगाडि बढ्नलाई भने चाहिँ उनीहरूलाई सम्पर्क गर्दा पनि हुन्छ। किनभने एमपिपिटीहरू बनाउनु पर्ने हुनसक्छ होइन। त्यो एमपिपिटी बनाउनु नै एउटा प्रोजेक्ट नै हो त्यो त। अब त्यो तिनीहरू भनेको के हो भनेर चाहिँ हामी अलिकति हेर्छौँ है। त्यसको लागि त्यही लाइब्रेरीमा जाने, त्यसरी पिबी एरे टाइप गर्ने, गरिसके पछाडि डाइरेक्टली चेन्ज गरेर आएन अविनाश दाइ, युआर ग्रेट। डाइरेक्टली चेन्ज गरेपछि डाइरेक्टली चेन्ज गरे पछाडि इरेर आएन। ल ठिक छ अविनाश, सुगातले ठिक छ ल है। पिबी एरे भनेर निकालौँ है। यहाँनिर लाइब्रेरीमा गएर पिबी एरे भनेर निकालौँ। निकालिसके पछाडि मेरो ब्याट्री बिग्रियो होला, चार्जै भएन भन्दै रहेछ। ठिक छ बिग्रियो होला, तिम्रो अलिक पुरानो भयो कि। मोडल युज गर्छ भन्ने जस्तो कोलम काउन्टिङ युज गरिन्छ कि डिस्क्रिट स्पेस स्टेट मोडल युज हुन्छ। हो ठिक। त्यो स्टेट मोडल चाहिँ नेपालमा यो मैले यो बिएमएस सम्बन्धी चाहिँ अलिकति खोज्ने कोसिस गर्ने क्रममा चाहिँ मैले यात्रीको दाइहरूलाई पनि सोधेको थिएँ क्या। तर कस्तो हुन्छ भने नेपालमा लर्निङ प्रोसेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि हुन्छ नि कम्पनी कसरी काम गरिरहेछ भनेर चाहिँ भन्न चाहँदैन क्या उनीहरूले। त्यही भएर कमै कुराहरू थाहा हुन्छ। जस्तै ठ्याक्कै मोडलिङ नै कसरी गरौँ भन्ने कुराहरू चाहिँ अलिकति रिसोर्सेस कमै छ नेपालमा भन्नलाई। अनि अब त्यसलाई हुन्छ नि कसरी इम्प्लिमेन्ट गरिरहेछ भन्ने कुराहरूमा चाहिँ बुझ्नलाई चाहिँ आफै फिल्डमै जानुपर्ने हुनसक्छ। त्यो भयो। ल अब यो पिबी एरे चाहिँ मैले नयाँ सिमुलिङ मोडलमा चाहिँ
बनाउँदैछु है। यसको बारेमा म के भनिदिन्छु अनि त्यस पछाडि कन्क्लुड गरौँ न दाजु है। पिबिआरए फोटोभोल्टाइक है। अब यसमा हेर त इनपुट यो खोल्ने बित्तिकै यो त बिल्ट इन हो नि त। खोल्ने बित्तिकै यहाँ दुईटा अप्सन आयो, एउटा आइआर भन्ने अर्को टी भन्ने। यो भनेको इरेडियन्स होइन, यो टी भनेको टेम्परेचर। इरेडियन्स भनेको चाहिँ कस्तो भन्दाखेरि यसको युनिट चाहिँ वाट पर मिटर स्क्वायरमा हुन्छ क्या। भनेको कति चाहिँ रेडियन्ट फ्लक्स आउँछ त होइन, रेडियन्ट फ्लक्स चाहिँ कति आउँछ त युनिट एरियामा भन्ने क्या होइन। त्यो बुझ्यो होला, त्यो मैले डिस्क्राइब गरिरहनु परेन। कतिको घामको उयो आउँछ त, रेडियन्ट एनर्जी आउँछ त भनेको क्या। त्यो भयो है। त्यो यिनीहरू डिस्कस गर्दै गर है। उयसमा म यसलाई नेग्लेक्ट गरिदिँदै बसेँ अहिले तत्काललाई चाहिँ। कमेन्टमा अविनाश भाइले ह्यान्डल गर्दै गर्छु कि। इरेडियन्स र टेम्परेचर। अब इरेडियन्स दिउँ हामी, मानिलिउँ एउटा कन्स्टेन्ट हालिदिउँ। मानिलिउँ इरेडियन्स हामी कति दिउँ, 100 दिउँ। 100 दिउँ, वाट पर मिटरमा हुन्छ है यो। 100 दिउँ। दिसै पछाडि अब टेम्परेचर कति दिउँ, टेम्परेचर यसलाई कपी नै गरेँ ल मैले। टेम्परेचर दिउँ अब त्यही रुम टेम्परेचर दिउँ, डिग्री सेल्सियसमा हुन्छ टेम्परेचर। त्यो कुराहरू चाहिँ कसरी थाहा पाउने भन्दाखेरि डबल क्लिक गरेर यहाँ पढ्न पनि सकिन्छ यहाँ होइन। डिग्री सेल्सियसमा हुन्छ सेलको टेम्परेचर, सनको इरेडियन्स चाहिँ वाट पर मिटर स्क्वायरमा हुन्छ। त्यो कुरा भयो। त्यस पछाडि अब यो इरेडियन्स र टेम्परेचर त दिउँ। त्यस पछाडि भनेको कस्तो खालको सेल युज गर्ने त भन्ने हुन्छ क्या। अब कस्तो खालको मोड्युल युज गर्ने त भन्ने हुन्छ। अब यो अहिले चाहिँ यो डिफल्टमा चाहिँ 215 वाटको युज भएको रहेछ होइन। जस्तो पनि युज गर्दा 245 युज गर्दा पनि भयो होइन, यो युज गर्दा पनि भयो होइन, 240 को युज गर्दा पनि भयो, अथवा 230 को युज गर्दा पनि भयो होइन। अब त्यो हुँदाखेरि यहाँ एक दुईवटा कुरा छ। त्योभन्दा अगाडिपट्टि चाहिँ अथवा यसो गरौँ न, यहाँनिर है म्याक्सिमम पावर भनेको छ 230 वाटको हो मोड्युल, तर म्याक्सिमम पावर दिने भनेको चाहिँ यसले 228 पोइन्ट यति दिन्छ। अनि यसको ओपन सर्किट भोल्टेज भनेको चाहिँ यति हुन्छ है, 37.1 भोल्ट है। त्यस पछाडि अनि फेरि म्याक्सिमम पावर पोइन्ट, अघि एमपिपिटी भने नि म्याक्सिमम पावर पोइन्ट ट्याग, त्यसमा चाहिँ कति हुन्छ त भोल्टेज भन्दाखेरि 29.9 हुन्छ होइन भोल्टेज। त्यस पछाडि अनि करेन्ट चाहिँ कति हुन्छ त 7.65 एम्पियर हुन्छ। तर नर्मल कन्डिसनमा चाहिँ मतलब ओपन सर्किटमा चाहिँ 37.1 अनि सर्ट सर्किट करेन्ट चाहिँ 8.118 हुन्छ। यस्तो भयो। यो भनेको मोड्युल भयो। त्यो जस्तै अहिले हामीले यो 230 को युज गर्यौँ, अब अर्को चेन्ज गर्यौँ भने त्यो यो यिनीहरू पनि चेन्ज हुन सक्छन् है। त्यो कुरा भयो। अब त्यस पछाडि यो एम भनेको त डाटा छ यहाँनिर त होइन, के डाटा छ भनेर अहिले हामी हेरौँ के डाटा रहेछ। धेरैवटा होला, यसमा पनि बस सेलेक्टर राखौँ होइन। जोडौँ, जोडिसकेपछि अहिलेकै यस्तो क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ कति धेरै कुराहरू छ नि त होइन, भोल्टेज करेन्ट यताउता सबै छ नि त। बस सेलेक्टर राखेर सेलेक्ट गर्दा पनि भयो। जस्तै हामीले के हेरौँ त, यो हेरौँ, यसलाई सेलेक्ट गरौँ, यसलाई सेलेक्ट गरौँ, आईलाई सेलेक्ट गरौँ, डायोडलाई यसलाई हामी रिमुभ गरौँ। अब त्यस पछाडि अब डिस्प्ले गर्दा भयो। यसलाई नै कपी गरौँ। आयो हिटहरू आयो।
अब एकचोटि यसलाई रन गरी हेरौँ ल कतिको आउने रहेछ कति के आउने रहेछ अनि त्यस पछाडि अगाडि फेरि बढौँ ल अलिकति अगाडि यसमा एकचोटि पावर जियो हालिदियो सर्भर भएन भने पनि प्रब्लम आउँछ त्यसले के भनौँ कुताकोसँग म्याच त भएन नि ए यो उयो पखाइ त यो सल्भर स्टेप साइज अलिक कम भएको होइन स्टेप साइज कम भयो भने पनि स्पिड बनाएर स्टेप साइज चेन्ज गरौँ कि यहाँ तलबाट चेन्ज गरौँ तलबाट चेन्ज गरौँ कि बेला बेला चाहिँ सल्भरको प्रब्लमले पनि हुनसक्छ सल्भर चेन्ज गर्दा पनि हुन्छ ठीक है बिस्किटमा राखेर यसलाई अब चोटी ए त लास्टै स्लो भयो ठिक छ एक्जिक्युसन टाइम चाहिँ एकदम स्लो भयो तर काम चाहिँ गर है कोही कोही बेला चाहिँ सल्भरको प्रब्लमले पनि हुन्छ है त्यो पनि चेक गर्ने यो भयो अब यसमा के भयो भोल्टेज आयो भोल्टेज भनेको 335.4 भोल्ट आयो होइन के भन्छ यो चाहिँ सोलर यो प्यानलकै भोल्टेज आएको यो मोड्युलकै अब त्यस पछाडि यो भोल्टेज भनेको चाहिँ के हो त भनेर थाहा पाउनलाई चाहिँ यहाँनिर अब भोल्टेज मेजरमेन्टलाई हेरौँ डिस्प्ले नै भनेपछि दुईटा इक्वल आयो नि यो भनेको चाहिँ के भन्दाखेरि यो भोल्टेज भनेको चाहिँ यसको ओपन सर्किट भोल्टेज छ यो त टर्मिनल हो लोड जोडिन्छ यसमा हैन लोड जोड्दाखेरिको भोल्टेज टर्मिनल भोल्टेज त्यस पछाडि अब करेन्ट टाप्नु पर्यो भने पनि करेन्ट अहिले फेरि जेरो छ हैन लोड जोडेको छैन लोड नजोडिकन करेन्ट बग्दैन अनि फेरि लोड जोडेर जस्तै एउटा यो हामीले धेरै कुराहरु त्यसमा पढ्न पाइनौं तर अरु कुराहरु एक दुईवटा भन्दै गर्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि थर्ड इयर र फोर्थ इयरको लागि चाहिँ अलिकति काम हुन सक्छ यो चाहिँ एउटा बेसिक आइडिया चाहिँ बन्न सक्छ कस्तो भन्दाखेरि अब हामीले पीवी मा चाहिँ के हुन्छ भन्दाखेरि ए ल त्यसलाई म डिस्क्राइब गर्नलाई चाहिँ यहाँ एउटा चार्ट छ म त्यसलाई देखाउँछु ल यो चार्ट देखिरहेछ एकजनाले अहिले चाहिँ छोपियो होला देखेछ यसमा चाहिँ कस्तो भन्दाखेरि त्यो एमपीपीटी भन्ने अघि मैले त्यहाँ टर्म निकाले नि एमपीपीटी भनेको चाहिँ कस्तो भन्दाखेरि यस्तो हुन्छ अरे क्या जस्तै भोल्टेज बढ्दै गइसके पछाडि हैन अब 0 बाट 0 हुँदाखेरि करेन्ट अब यत्रो धेरै थियो हैन भोल्टेज बढ्दै गइसके पछाडि चाहिँ करेन्ट घट्दै जान्छ क्या अनि अब भोल्टेज बढ्दै गए पछाडि त्यो भन्नुको तात्पर्य चाहिँ के हो त भन्दाखेरि भोल्टेज बढ्दै गए पछाडि पावर एक लेभलसम्म बढ्दै त जान्छ हैन किनभने यसमा त भोल्टेज डोमिनेट भएको थियो करेन्ट कन्स्टेन्ट जस्तो थियो भोल्टेज बढ्दै थियो त्यही भएर पावर पनि बढ्दै छ यहाँ अब पावर बढ्दै जान्छ तर एउटा यस्तो पोइन्टमा आइसके पछाडि चाहिँ त्यहाँभन्दा उता हामीले भोल्टेज बढाउन थाल्यौं भने चाहिँ मतलब पावर घट्न थाल्छ क्या भनेपछि हामीले म्याक्सिमम पावर सोलरबाट पाउनको लागि चाहिँ करेन्ट र भोल्टेजलाई चाहिँ एकदम रिस्ट्रिक्ट गर्नुपर्ने हुन्छ क्या अब हैन अनि इरेडियन्सको कुराहरु पनि आउँछ इरेडियन्स पनि कतिको राख्ने हैन फरक इरेडियन्सको कुरा हो यो चाहिँ टेम्परेचर फरक टेम्परेचरको कुरा होला यो हैन
फरक इरेडियन्सको कुरा चाहिँ कसरी निकाल्ने भन्दा यहाँबाट यो चाहिँ फरक स्पेसिफाइड टेम्परेचरमा भयो, स्पेसिफाइड इरेडियन्समा हो। इरेडियन्समा चाहिँ यस्तो हुन्छ है 1 किलोवाट पर मिटर स्क्वायरमा चाहिँ यस्तो थियो हैन। यो पोइन्ट